भएछ है रेकर्डिङ भयो गइरहेको छ ल ठिक छ ल हेलो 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 ल ल ल ल ल हाम्रो है इक्विभ्यालेन्ट वेट है इक्विभ्यालेन्ट वेट छ आजको लागि अनि तिमीहरूको लागि चाहिँ यसको टाइप चाहिँ छ है म्याक्सिमम आजको लागि चाहिँ ओके सर आज स्क्रिन त्यो हाम्रो के देखा छैन आयो सर बल्ल आयो ल आएको भए राम्रो है त ल मैले ओके ल गुड आफ्टरनुन क्लास आजको क्लास चाहिँ आज अलिकति 15 मिनट 10 मिनट ढिलो भयो केही दिन भएन हामी कभर गरिहाल्छौँ अब फेरि 45 मिनट नै पढाउनु पर्ने हुन्छ कि फेरि अर्को क्लास छ अरे त्यही भएर है अब यो इक्विभ्यालेन्ट वेट है इक्विभ्यालेन्ट वेट एनर्जी भन्ने हाम्रो हिजोको छुट्टीको च्याप्टर थियो होइन जुन हाम्रो मोल कन्सेप्ट चाहिँ हामीले 2 घण्टा लगाएर चाहिँ पढ्यौँ ओके र त्यसको रिलेटेड क्वेसन पनि गऱ्यौँ र त्यसको क्वेसनहरू चाहिँ कस्तो गर्ने के गर्ने भन्ने कुरा चाहिँ म तिमीलाई क्वेसन बनाइरहेको छु यसको त्यो चाहिँ म सेन्ड गरिदिन्छु है त्यो अब तिमीहरूले पढिसकेपछि त्यो आफै गर्नुपर्ने हुन्छ त्यो गर त्यो गरिसकेपछि तिमीहरूको त्योभन्दा बाहेक क्वेसन कुनै पनि आउँदैन ओके मोल कन्सेप्टमा र त्यसकै सबै रिलेटेड क्वेसन चाहिँ मैले 1-2 वटा चाहिँ राखिदिएको छु 2-3 वटा चाहिँ सबैको 2-3 वटा छ इक्जाम्पल त्यो चाहिँ हामीले आज पनि गर्छौँ त्यो पनि र इक्विभ्यालेन्ट वेटको म्याक्स हाम्रो एमसीको पनि आज गर्छौँ है ल यो अब फर्स्ट अफ अल त इक्विभ्यालेन्ट वेट भन्ने कुरा के बुझ्नु पर्यो ओके इक्विभ्यालेन्ट वेट भनेको चाहिँ इट इज द वेट ओके यो भनेको एउटा वेट नै हो ओके इट इज अ वेट अफ अ सब्सटेन्स कुनै पनि सब्सटेन्सको वेट हो सब्सटेन्स भनेको एसिड बेस साल्ट कुनै पनि जे कुरा हुनसक्छ है अनि विच कम्बाइन्स विथ अर डिस्प्लेसेस 8 ग्राम अफ अक्सिजन एटम 35 ग्राम क्लोरिन एन्ड 1.00 होइन 1.008 ग्राम इज कल्ड इक्विभ्यालेन्ट वेट भनिन्छ फर इक्जाम्पल यसले भन्न खोजेको के भन्दा कुनै पनि रियाक्सनबाट है कुनै पनि केमिकल रियाक्सनबाट यदि चाहिँ 8 ग्राम अफ अक्सिजन रिलिज भएको छ हो अनि तिम्रो चाहिँ क्लोरिन चाहिँ 35.5 ग्राम अफ क्लोरिन रिलिज भएको छ भने ओके र अर्को कुरा हाइड्रोजन 1.008 ग्राम अफ हाइड्रोजन चाहिँ रिलिज भएको छ कुनै पनि केमिकल रियाक्सनबाट र त्यो बराबर रिमुभ गर्नलाई अथवा रिलिज गर्नलाई कति बराबरको मास चाहिँ युज भयो त सब्स्टान्सको दैट मास अफ द सब्स्टान्स इज कल्ड इक्विभ्यालेन्ट वेट अफ द सब्स्टान्स त्यो सब्स्टान्सको इक्विभ्यालेन्ट वेट भनिन्छ के अनि खासमा चाहिँ तिम्रो छ यो 8 ग्राम छ यो 35.5 ग्राम छ यो 1.008 ग्राम छ यो ग्राम भनेको सबै के हो त इक्विभ्यालेन्ट वेट अफ कसको कसको 8 ग्राम भनेपछि कसको होला सोडियमको होला सोडियमको कहाँ हुन्छ अक्सिजन हुन्छ नि अनि अर्को 35.5 भनेको कसको क्लोरिनको इक्विभ्यालेन्ट वेट हो भेरी गुड 1.008 भनेको चाहिँ हाइड्रोजनको चाहिँ इक्विभ्यालेन्ट वेट हो है भनेको मतलब यति उडाउन कम्बाइन भनेको गर्नु और यसलाई चाहिँ डिस्प्लेस गर्नलाई कति एमाउन्ट हाम्रो खर्च लाग्छ त अथवा कति वेट चाहिँ युज हुन्छ त अर्काको त्यो नै हाम्रो के हो र त इक्विभ्यालेन्ट वेट हो ल अब यसमा हेर त एक्सप्लेनेसन यसको के छ कुनै पनि हेर यो अब एक्सप्लेनेसन भनेको चाहिँ तीनटैको एक्सप्लेनेसन छ हेर यहाँ हाइड्रोजन एउटा हाइड्रोजन छ अर्को अक्सिजन अर्को चाहिँ क्लोरिन छ है जब कार्बनलाई हामीले के गरिन्छ भन्दा त हाइड्रोजिनेसन गरिन्छ ल कार्बनलाई हाइड्रोजिनेसन गरिन्छ है कार्बनलाई हाइड्रोजिनेसन गरेपछि CH4 बन्छ नि यो रियाक्सनमा कार्बन प्लस हाइड्रोजन मिलेर CH4 बनिरहेछ के अब यसमा ल हेर त यहाँ कति यो रियाक्सन हेर्ने भने 12 ग्राम अफ कार्बन चाहिँ कतिसँग रियाक्सन गरेछ र त हाइड्रोजन भनेपछि 2 सुरुमा 2 भइसक्यो अनि 2 ले मल्टिप्लाई गर्दा 4 ग्रामसँग रियाक्सन गरेछ 4 ग्राम अफ हाइड्रोजनसँग रियाक्सन गरिरहेछ बल्ल त CH4 बनाइरहेछ भनेपछि त हाम्रो 4 ग्रामसँग रियाक्सन गरेर हुने हो त हाम्रो यसको इक्विभ्यालेन्ट वेट होइन नि यसको त 1 ग्रामसँग रियाक्सन गर्नुपर्छ 1.008 भनेको 1 ग्राम नै हो के त्यही भएर चाहिँ यति हामीलाई चाहिँ कतिसँग गर्नु 1 ग्राम सोध्नु भएर 4 ग्राम हाइड्रोजन कतिसँग रियाक्सन गर्छ र त 12 ग्राम अफ कार्बनसँग रियाक्सन गरेर CH4 बनाउँछ भने अब हामीलाई चाहिएको छ 1 ग्राम चाहिएको छ के 1 ग्राम कतिसँग रियाक्सन गरेर दैट इज द इक्विभ्यालेन्ट वेट अफ कार्बन आउँछ के 12 बाइ कति 4 कति आउँछ 4 त्यहाँ 12 3 आयो 3 ग्राम छ नि यो 3 ग्राम भनेको चाहिँ इक्विभ्यालेन्ट वेट अफ
कार्बन भयो। यसरी चाहिँ यो हाम्रो कम्बाइन्स गरेको रियाक्सन भयो के। अनि यो अक्सिजनको पनि गर क्लोरिनको पनि गर एक्ज्याक्टली द सेम त्यसरी नै गर्ने सबै कुराहरू है। अब यो इक्विभ्यालेन्ट वेट छ नि तिम्रो, इक्विभ्यालेन्ट वेटको चाहिँ युनिट हुँदैन के, इक्विभ्यालेन्ट वेटको कुनै पनि युनिट छैन अहिलेसम्म। हुन त हामीले यसलाई ग्राममा एक्सप्रेस गर्छौँ, त्यो ग्राममा एक्सप्रेस गर्यौँ भने ग्राम इक्विभ्यालेन्ट वेट भनिन्छ यसलाई चाहिँ है। सो त्यही भएर यो यसको युनिट भनेको एएमयू हो, एटोमिक मास युनिट हो, जसको युनिट हुँदैन भन्दा पनि हुन्छ है। तर हामीले एक्सप्रेस चाहिँ ग्राममा गर्छौँ के, बुझ्यौ नि। सो तर अब यहाँ हेर त नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको कस्तो भन्दा ल हेर है, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हामीलाई चाहिन्छ कि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्ने कुरा चाहिन्छ ओके। कुनै पनि मास भोस त्यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गर्यो भने त्यो के आउँछ भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है, ग्राम पर्छ हो। यसरी चाहिँ नम्बर अफ ग्राम आउँछ। एक्ज्याक्टली सेम हाम्रो मोल कन्सेप्टमा पढेन हामीले, नम्बर अफ मोल त्यही नै हो के सबै। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ द कुनै पनि सब्स्टेन्स हो। यसलाई हामीले भनेको इक्विभ्यालेन्ट वेट। अब यो अरे इक्विभ्यालेन्ट वेट भनेको सबै कुराको निकाल्न सकिन्छ के, एसिड बेस साल्ट आयोनको रिड्युसिङ एजेन्ट अक्सिडाइजिङ एजेन्ट सबै कुराको चाहिँ इक्विभ्यालेन्ट वेट निकालिन्छ। खासमा कुनै पनि कुराको इक्विभ्यालेन्ट वेट निकाल्नु छ भने तिमीलाई यतिकै कम्पाउन्ड निकालेर त्यतिकै यसको कति होला भन्न सकिँदैन कहिले पनि, नेभर पोसिबल। इक्विभ्यालेन्ट वेटको लागि चाहिँ केमिकल रियाक्सन इज म्यान्डेटरी, जहिले पनि केमिकल रियाक्सन चाहिन्छ के। केमिकल रियाक्सनबाट नै हामीले थाहा पाउने हो कि यसको इक्विभ्यालेन्ट वेट यति हो भनेर है। सो त्यही भएर अब हेर त इक्विभ्यालेन्ट वेट अफ एसिड भनेर यो एसिड हामीले रियाक्सन एनालाइज गर्यौँ र फाइनलमा एउटा फर्मुलामा पुग्यो हो खासमा चाहिँ यो छ नि इक्विभ्यालेन्ट वेट अफ एसिड मोलिकुलर वेट डिभाइडेड बाइ बेसिसिटी छ नि के भने एसिडको मोलिकुलर वेट कति बेसिसिटी। अब यो बेसिसिटी भनेको कस्तो हो त भन्दा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन हो, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन। खासमा यो फर्मुला चाहिँ पछि यो एक्सपेरिमेन्टली चाहिँ भेरिफाइड भएको हो के, पछि एक्सपेरिमेन्ट गरे रियाक्सन हेर्दै एनालाइज गर्दा यो फर्मुलामा टुङ्गो लाग्यो। सो तर यो फर्मुलाले चाहिँ इक्विभ्यालेन्ट निकालेको होइन, इक्विभ्यालेन्ट भनेको केमिकल रियाक्सनबाट आउँछ। फर इक्जाम्पल कुनै पनि एसिडको हेर त यासिएल भन्ने एउटा एसिड छ भने यसको चाहिँ होला फर्मुला चाहिँ जान्नुपर्छ नि। फेरि हामी कुनै पनि केमिकल रियाक्सन त गर्न सकिँदैन अनलाइनमा, त्यही पनि होइन कुरा हो। इक्विभ्यालेन्ट वेट इक्वल टु मोलिकुलर वेट कति भन्दा क्लोरिनको 5 हाइड्रोजनको 6.5 ग्राम ओके। त्यसपछि यसको बेसिसिटी कति हो त भन्दा नम्बर अफ रिप्लेसेबल हाइड्रोजन हामीले भनिन्छ बेसिसिटी। हाइड्रोजनमा यासिएलमा कतिवटा छ हाइड्रोजन, एउटा हाइड्रोजन छ हो। त्यही भएर यसको बेसिसिटी 1। त्यही भएर यसको के हो इक्विभ्यालेन्ट वेट 36.5। भेरी गुड, यसरी गर्नुपर्ने हुन्छ है, यही भयो डिभाइड बाइ 1 म्यान्डेटरी छैन हो। अब तिमीले लगेको त यास टु यासको भन्दा सिम्पल कुरा छ। यसको वेट कति हुन्छ भन्दा यसको वेट आफै जान्नुपर्छ न। एउटा लस गरेर यासओ4 माइनसमा बनाउन सक्छु, फेरि अर्को लस गरेर यसले यासओ4 माइनस बनाउन सक्छ। अब हाइड्रोजन छ लस गर्नु यसको बेसिसिटी 2 सर हेलो हेलो सर हजुरको आवाज कस्तो त्यो क्यार रोबोट जस्तो भएको बिचमा ए रोबोट जस्तो भइरहेको छ अहिले कस्तो छ अहिले काटेर आएको छ के सर ए काटेर आएको छ एकैछिन अब है ल अहिले कस्तो छ हेलो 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 ठीक छ सर अहिले पढौँ अहिले ठीक छ ल ठीक छ भयो ठीक छ भने भइहाल्यो ल अब यसमा हेर है कस्तो फ्लोमा गएर हुन्छ यस्तै हुन्छ क्या हो यस्तो चाहिँ भन्न चाहिँ पर्छ है बाबु फेरि नत्र भने एकैचोटि भनेर कति धेरै पुगिसकेको हुन्छ कि त्यो अब यस्तो प्रब्लम त भइहाल्छ अनलाइनमा होइन मेरै प्रब्लम हो खासमा चाहिँ तिमीहरूको होइन अब यसमा हेर है 49 हुन्छ अब भन्न सक्छु कि इक्विभ्यालेन्ट वेट हाइकर यास टेस्ट भयो कति हो भन्दा कति हो ध्यान दिएर सुन्नु है इक्विभ्यालेन्ट वेट अफ हाम्रो अर्को इक्जाम्पल भन्छु नि तिमीहरूलाई हुन्छ बल्ल बुझ्छु है जस्तो अब यास 3PO4 छ यो फस्फोरिक एसिड हो यसको एटोमिक वेट तिमीहरूको मोलिकुलर वेट भनेको यसको 98 हुन्छ र यसको बेसिसिटी कति हुन्छ 3टा हुन्छ डिभाइड बाइ 3 गर्दा कति आउला यसको 98 डिभाइड 32 पनि कति आउला 32.33 आउला नि कहाँ 32 है 33.89 यस्तै आउला ल
यति हाम्रो 32 नै भनौँ हैन, 32 जति आउँछ यो चाहिँ राइट एन्सर हो भनेर भन्न चाहिँ मिलेन कि। किन भन्नु न, ध्यान दिएर सुन्ने है। इक्विभ्यालेन्ट वेट भनेको कुनै पनि स्पेसिफिक केमिकल रिएक्सनबाट मात्र थाहा हुने कुरा हो के। सो त्यही भएर एउटा भन्दा मैले क्लासमा नि यही कुरा भनेको थिएँ, मैले कतिले याद भयो कि भएन, एउटा भन्दा दुईटा हाम्रो हाइड्रोजन छ भने सर आवाज काट्यो। अब काटियो। हेलो सर। हेलो हेलो हेलो, अहिले क्लियर छ बाबु? हेर त आयो सर अहिले। खै स्टोप प्रेजेन्टिङ नै हुँदैन त के भएको? अब मैले एकचोटि यसलाई उ गरेँ है, तिमीहरू हस्छौ है, हस्टा त मिलिहाल्छ। माइक अफ छ सर हजुरको। भेरी गुड। म त त्यसै बोलिरहेको छु है, त्यही भएर मैले सोधिरहेको हुन्छु कि हेलो हेलो भन्छु, त्यही भएर है। ल ठिक छ, अहिले त आयो होला होइन? अहिले ठिक छ सर। ल अहिले चाहिँ ठिक छ भने अब हेर त, मैले भन्न खोजेको के हो भने एउटा भन्दा बढी चाहिँ रिप्लेसेबल हाइड्रोजन एटम छ भने कुनै पनि एसिडमा त्यसको एउटा भन्दा बढी चाहिँ के हुन्छ भन त, इक्विभ्यालेन्ट वेट पोसिबल हुन्छ हो। त्यही भएर H2SO4 भन्ने बित्तिकै तिमीले 49 इज द राइट एन्सर भन्न सक्दैनौ बाबु। यदि यो H2SO4 चाहिँ HSO4 माइनसमा चेन्ज भएको छ भने यतिखेर कति चेन्ज भएको छ त इक्विभ्यालेन्ट वेट, के अरे हाम्रो नम्बर अफ रिप्लेसेबल हाइड्रोजन आयन कति रिप्लेस भएको छ त भन्दा एउटा रिप्लेस भएको छ हो। त्यही भएर यसमा के हुन्छ त, डिभाइड बाइ 1 हुने भयो यसमा चाहिँ। त्यही भएर 98 पनि पोसिबल रहेछ नि त। किनभने त एउटा भन्दा बढी भइदियो भने नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एउटा भन्दा बढी भइदियो भने त्यहाँ चाहिँ के हुन्छ भने त इक्विभ्यालेन्ट वेट चाहिँ एउटा भन्दा नि बढी हुन्छ के। सो त्यही फस्फोरिक एसिडमा पनि हेर, फस्फोरिक एसिडमा 3टा पोसिबल हुन्छ के। सो त्यही भएर यसमा चाहिँ मोलिकुलर वेट अफ फस्फोरिक एसिड याम छ भने यसमा याम बाइ 1 पनि इक्विभ्यालेन्ट वेट हुन सक्छ, याम बाइ 2 पनि हुन सक्छ, याम बाइ 3 पनि हुन सक्छ। यो एमसीको पनि क्लासमा गरेको क्वेसन हो र यो चाहिँ धेरै ठाउँमा आएको पनि क्वेसन हो के है। यो हाम्रो इन्डियन बोर्डमा तिर धेरै क्वेसन आछ। ल यो एमसीको पनि गरिहाल त। क्वेसन नम्बरमा हाम्रो इक्विभ्यालेन्ट वेट अफ फस्फोरिक एसिड, अर्थोफस्फोरिक एसिड भन्छ अझै। अर्थोफस्फोरिक एसिड भनेको त्यही हो है। फस्फोरिक एसिड इज भन्छ, अप्सन ए मा दिन्छ राजा याम, अप्सन बी मा दिन्छ याम बाइ 2, अप्सन सी मा दिन्छ याम बाइ 3, अप्सन डी मा दिन्छ अल पोसिबल दिन्छ है। अब यसमा चाहिँ मजाले पढेको हुन्छ बाबुले। अर्थोफस्फोरिक एसिड यास 3PO4 अनि रिप्लेसेबल हाइड्रोजन 3 अनि तिम्रो के हुन्छ भन त, याम बाइ 3 हान्छौ। अनि जुनले टार्गेटको क्लास लिएको छैन उसले त याम बाइ 3 हान्ने भयो, जसले टार्गेटको क्लास ल्या उसले चाहिँ अप्सन डी इज द राइट एन्सर हान्ने भयो। अब तिमीले नबिगार्ने है, याम पनि हुन्छ, याम बाइ 3 पनि हुन्छ, याम बाइ 2 पनि पोसिबल हुन्छ। ओके ल ठिक छ, यो चाहिँ हाम्रो एसिडको थियो। अब बेसको सिम्पल एउटै कुरा हो, केही पनि फरक छैन यसमा है, एउटै कुरा हो कि बेसको पनि। अब इक्जाम्पल हेर्दो, यसमा के हुन्छ हेर, इक्विभ्यालेन्ट वेट अफ बेस भनेको मोलिकुलर वेट डिभाइड बाइ एसिडिटी हुन्छ के, एसिडिटी। अब यो एसिडिटी भनेको के हो, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटम होइन। यहाँ त कपी गर्ने मलाई यो आएछ, यहाँ के हो OH माइनस आयन हो के, OH माइनस आयन अथवा हाइड्रोक्सिल आयन भन्छ यसलाई चाहिँ। अब फर इक्जाम्पल यसमा हेर त, NaOH भनेको के हो, सोडियम हाइड्रोक्साइड हो। सोडियम हाइड्रोक्साइडलाई आयनाइज गर्यो भने Na प्लस र OH माइनस आइन्छ हो। यसमा नम्बर अफ रिप्लेसेबल OH माइनस आयन कति रहेछ त, OH माइनस एउटा रहेछ। द्याट इज यसको एसिडिटी 1 हुन्छ। जहिले पनि बेस छ भने त्यसको हाम्रो के हुन्छ, बेस छ भने एसिडिटी हुन्छ, एसिड छ भने बेसिसिटी हुन्छ। अब यसको इक्विभ्यालेन्ट वेट निकाल्दो, सिम्पल वेट
इक्वल टु याम भनेको मोलिकुलर मास हो है जहिले पनि नभने पनि यही मान्नुपर्छ याम बाई एउटा छ भने चाहिँ 1 त्यही भएर यसको 1 नै भयो अब यसको वेट कति हुन्छ यहाँ यसको भन्यो भने 40 हुन्छ राजा है अनि यहाँ 1/2 भनेको चाहिँ 40 ग्राम भयो अब ग्राममा चाहिँ एक्सप्रेस गरिन्छ क्या हामीले है त्यही भएर अब यो क्याल्सियम हाइड्रोक्साइडको भनिदिइहाल त मलाई एक्जाम्पलले क्याल्सियम हाइड्रोक्साइडको चाहिँ कति होला म्याम बाई कति होला 2 हुन्छ कि 1 हुन्छ 2 हुन्छ भेरी गुड 2 हुन्छ किनभने त दुईटा छ नि त रिप्लेसेबल हाइड्रोक्सिड OH माइनस आयन सो त्यो भएर m/2 अब मास भनेको त निकालेर क्याल्सियमको 40 राख अक्सिजनको 16 राख यसको कति राख उ राख अब यो कति भयो 17 17 दुना 34 34 प्लस योको 40 कति 74 भयो हो त्यही भएर 74/2 हुन्छ यसको आन्सर 74/2 दैट इज 37 हो 37 भेरी गुड ल अब यो साल्टको हेर त साल्टको अलिकति मात्र फरक छ के पनि फरक छ अरु चाहिँ है इक्विभ्यालेन्ट वेट अफ साल्ट भनेको चाहिँ सिम्पल मोलिकुलर वेट डिवाइडेड बाइ टोटल नम्बर अफ पोजिटिभ चार्ज अर नेगेटिभ चार्ज आफ्टर आयोनाइजेसन फर एक्जाम्पल तिमीले यहाँबाट बुझ्छौ NaCl भनेको एउटा के हो खाने नुन हो कमन साल्ट भन्छ यसलाई है रक साल्ट पनि भन्छ यसलाई ओके अब यसलाई तिमीले आयोनाइजेसन गर्दै भने के भन्छ हेर त Na+ र Cl- हुन्छ नेगेटिभ चार्ज भएको एउटा मात्र रेडिकल छ दैट इज क्लोराइड रेडिकल छ अर्को छ सोडियमको सोडियम रेडिकल छ दैट इज Na+ बुझ्यौ अब यसमा हेर आइदर पोजिटिभ चार्ज कतिवटा छ एउटा रहेछ यो चाहिँ अर नेगेटिभ चार्ज कति रहेछ दुईटा रहेछ सो त्यही भएर कहाँ दुईटा हुने एउटै छ नि यो पनि हैन यो पनि एउटै छ सो त्यही भएर यसमा के हो इक्विभ्यालेन्ट वेट के हो साल्टको इक्युबी वेट भनेको नि ठ्याक्कै एउटै भयो के याम बाइ कति भयो त चार्ज डिवाइड बाइ चार्ज गर्ने चार्ज एउटा रहेछ 1 रहेछ त्यही भएर याम बाइ 1 रहेछ सोडियम क्लोराइड छ भने यसको कति होला सोडियमको 23 हाला ओके क्लोरिनको 35.5 होला 23.5 5 58 58.5 58.5 आउँछ यसको आन्सर 58.5 by 1 equal to that is the right answer यसरी चाहिँ गर्नु पर्यो के ल अब सोडियम कार्बोनेटको भन त Na2CO3 को भन भनेपछि के होला यसमा यसलाई चाहिँ आयोनाइज गर 2Na+ आउँछ प्लस यतापट्टि CO3 कार्बोनेट आयन आउँछ अब तिमीले आइदर नेगेटिभ चार्ज हेर अर पोजिटिभ चार्ज हेर पोजिटिभमा एउटा छ दुईटा अगाडि गर्दा दुईटा भयो नेगेटिभमा दुईटा चार्ज छ भनेपछि दुईटा नेगेटिभ चार्ज त्यही भएर यसको इक्विभ्यालेन्ट वेट भने कति हुन्छ त m/2 हुन्छ इक्वल टु अब मास भने कति हुन्छ सोडियम कार्बोनेटको 106 सबैलाई थाहा छ हैन डिवाइड बाइ 2 र 53 आउला हो यसरी चाहिँ साल्टको पनि गर्नुपर्ने हुन्छ एनी कन्फ्युजन इज दैट क्लियर यस सर भेरी गुड ल कोही अब यो फर्म हेर यो सजिलो छ यसमा के टाइम वेस्ट गर्नै पर्दैन है पछि चाहिँ एउटै फर्मुलाबाट गरिन्छ m बाइ ब्यालेन्स फ्याक्टर भन्ने हामीले सिक्छौं के जहाँ चाहिँ नम्बर अफ एटम एसिडिटी बेसिसिटी तिम्रो चाहिँ नम्बर अफ केरे त्यो इलेक्ट्रोन ट्रान्सफर त्यस्तै कुराहरु भन्ने हो यान फ्याक्टर भनेको चाहिँ त्यही भएर इक्विभ्यालेन्ट वेट अफ आयोन्स भनेको के होला त्यही एक्ज्याक्टली त्यही हो एकै कुरा साथ जस्तै हो आयोनिक वेट डिवाइडेड बाइ टोटल नम्बर अफ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज फर एक्जाम्पल कार्बोनेट आयन हेर त CH3- यसको कति होला इक्विभ्यालेन्ट वेट इक्वल टु EqBOH इक्वल टु आयोनिक वेट m डिवाइडेड बाइ के होला दुईटा चार्ज कति छ दुईटा भनेपछि 2 m/2 अब यसको वेट कति होला कार्बोनेटको 12 + 16 त्यहाँ 48 कति होला 16 त्यहाँ 48 + 12 भनेको 60 आउला ठीक छ हो त्यति नै हो 60 हो भेरी गुड 60 आउँछ डिवाइड बाइ 2 गरेर 30 आउला हो कि हैन 60 नै हो नि हैन 16 त्यहाँ 48 + 12 भने 60 हैन 60 नै हो ठीक छ 30 यसको आन्सर 30 आयो के यसरी चाहिँ गर्न पर्छ है कुनै पनि साल्टको सल्फेटको गर अब तिमीले या सोफो माइनस को गर है अब कुनै पनि सल्फेटको कुनै पनि आयनको गर्न सक्छौ नाइट्रेटको गर या SO2 को गर या SO2 त हुँदैन या SO गर त या SO4- को गर यी सबैको चाहिँ एउटै तरिकाले गर्ने हो है चार्ज मोलिकुलर मास डिवाइडेड बाइ चार्ज गर्ने हो के मोलिकुलर मास डिवाइडेड बाइ चार्ज गर्ने हो अब आउँछ अलिकति पढ्नु पर्ने कुरा इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट भनेको छ के सिम्पल छ अब यहाँ पनि कपी गरेको त्यही अगाडि एकचोटि लेखेँ अनि त्यही चाहिँ कपी गर्नेलाई इक्विभ्यालेन्ट वेट अफ साल्ट आइरहेको छ है यो हुँदैन यहाँ साल्ट होइन कि यहाँ चाहिँ इक्विभ्यालेन्ट वेट अफ कसको भन त अक्सिडाइजिङ एजेन्ट एन्ड रिड्युसिङ एजेन्ट हो कि खासमा चाहिँ अब यो ध्यान दिएर सुन त यहाँनिर चाहिँ अक्सिडाइजिङ एजेन्टलाई के भन्छ अरे अक्सिडेन्ट पनि भन्छ है कहिलेकाहीँ फेरि झुकेलाई नि अक्सिडेन्ट भन्छ रिड्युसिङ एजेन्टलाई चाहिँ रिडक्ट्यान्ट पनि भन्छ रिडक्ट्यान्ट पनि भन्छ ओके सो तर यो चाहिँ नोट गरेर राख यसको फर्मुला हुन्छ इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्ट अर रिड्युसिङ एजेन्ट भनेको मोलिकुलर वेट डिवाइडेड बाइ टोटल चेन्ज इन अक्सिडेसन नम्बर पर मोल टोटल चेन्ज इन अक्सिडेसन नम्बर पर मोल अर यो टोटल चेन्ज इन अक्सिडेसन नम्बर पर मोल भन्नु र टोटल यो के तिम्रो टोटल नम्बर अफ इलेक्ट्रोन गेन अर लस बाइ 1 मोलिकुल अर 1 मोल 1 मोलिकुलमा गर्दा पनि आन्सर सेमै आउँछ कि 1 मोलिकुलमा गर्नु पर्यो पर मोलिकुल अर तिमीले के चाहिँ पर मोलमा गर्नु पर्यो पर मोल भनेको के हो त पर मोल भनेको त्यही हो
6 into 10 को पावर 23 वटा भएकोले पर मोल भन्ने त हो नि सो त्यही भएर यस्तो है त्यही इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ एजेन्ट के होला के रे हाम्रो मोलिकुलर वेट डिवाइडेड बाइ नम्बर अफ इलेक्ट्रोन्स गेन्स बाइ 1 इलेक्ट्रोन के 1 मोलिकुल अक्सिडाइजिङ एजेन्टले के गर्छ अर्कालाई अक्सिडाइज गर्ने आफू रिड्युस भन्छ इलेक्ट्रोन गेन गर्नु पर्न सो त्यही भएर नम्बर अफ इलेक्ट्रोन गेन्ड बाइ 1 मोलिकुल अथवा 1 मोल दैट इज अल्सो कन्सिडर दुईटै एउटै कुरा हो के अनि अर्कोमा चाहिँ चेन्ज इन अक्सिडेसन नम्बरमा चाहिँ molecular weight divided by change in oxidation number per mole or per molecule that is also considerable okay अनि यो रिड्युसिङ एजेन्ट पनि त्यही हो अब यहाँ चाहिँ गेन थियो भने अब यहाँ चाहिँ लस्ट हुन्छ के यहाँ चाहिँ लस्ट हुन्छ त्यहाँ पनि चेन्ज इन अक्सिडेसन नम्बर पर मोल हुन्छ ओके अब हामीले पढ्नु पर्ने केमा फोकस छ डिफरेन्ट मिडियम यो चाहिँ इम्पोर्टेन्ट छ एक्जाम आइरा हुन्छ केमा फर अक्सिडाइजिङ एजेन्ट इन डिफरेन्ट मिडियम भनेको छ यो त अक्सिडाइजिङ एजेन्ट हो पावरफुल अक्सिडाइजिङ एजेन्ट पनि हो के यो चाहिँ एउटा ओके अब यसले चाहिँ डिफरेन्ट मिडियममा डिफरेन्ट तरिकाले अक्सिडाइजिङ गरिदिन्छ र यसको इक्विभ्यालेन्ट वेट पनि डिफरेन्ट नै हुन्छ के सो त्यही भएर अब यहाँ हेर त इक्विभ्यालेन्ट वेट अफ केमा इन एसिडिक मिडियममा कस्तो हुन्छ बेसिक मिडियममा कस्तो हुन्छ र न्यूट्रल मिडियममा कस्तो हुन्छ एसिडिक मिडियममा जहिले पनि मोलिकुलर वेट अफ द केमा डिवाइडेड बाइ नम्बर अफ मोल्स अफ इलेक्ट्रोन ट्रान्सफर जहिले पनि यही हुन्छ जब ट्रान्सफर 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 हुन्छ जहिले पनि भन्दाखेरि यसको कति होला केमा को वेट भनेको 158 हुन्छ डिवाइड बाइ 5 अनि यसमा 1 यसमा 3 अब यहाँ चाहिँ हामीले थाहा हुनुपर्ने कुरा के हो भन्दा सिम्पल केमा को मोलिकुलर वेट दिदैन हामीलाई चाहिदैन m बाइ 5 हो कि m बाइ 1 हो कि हैन र के रे m बाइ 3 हो भनेर सोधिदिन्छ धेरै यस्तो क्वेशनमा यदि सोधिहाल्यो भने पनि यो के रे तिमीहरुको के रे यो वेटमै सोध्यो भने पनि यो त याद हुनुपर्छ है केमा भनेको एकदम इम्पोर्टेन्ट कुरा हो सबै धेरै कुरामा पढ्न पर्छ तिमीहरु सो त्यही भएर यसको मोलिकुलर वेट कति हो 158 हो है त्यसलाई 5 ले डिवाइड गर्न पर्यो र एसिडिक मिडियममा 31.5 आउँछ बेसिकमा 158 नै आउँछ ओके अनि न्यूट्रल मिडियममा चाहिँ 52.67 आउँछ यो चाहिँ आफूले याद राख्नु पर्यो है अब एक्चुअली हुन चाहिँ के भएको हो त कसरी भएको त भन्ने कुरा हामीले हेर्छौं है नेक्स्ट स्लाइड यहाँ क्वेशन रहेछ यो स्लाइड भन्छु म हेरि आइदिन्छु तिमीहरुलाई भाइ ब्रो भाइ तिम्रो यो हाम्रो कहाँ के चेन्ज भएको भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ के के रे कहाँ चेन्ज भएको भन्ने कुरा पनि अलिकति हेर्न जरुरी छ हैन ल यसमा हेर त के रे हाम्रो एसिडिक मिडियममा है एसिडिक मिडियममा ध्यान सुन त माथिपट्टिको एसिडिक मिडियममा छ नि KMNO4 KMNO4 छ नि यो चाहिँ केमा चेन्ज हुन्छ भन्ने कुरा दैट इज द इम्पोर्टेन्ट यो चाहिँ MnSO4 मा चेन्ज हुन्छ है एसिडिक मिडियममा चाहिँ ओके अनि हाम्रो बेसिक मिडियममा है बेसिक मिडियममा यो बेसिक मिडियममा के हुन्छ भन त यो चेन्ज हुन्छ तिम्रो बेसिक मिडियममा लेख त KMNO4 हैन KMNO4 चेन्जेस इन्टु केमा चेन्ज हुन्छ भन्दा तिम्रो MnO2 मा चेन्ज हुन्छ है बेसिकमा चाहिँ अब यो न्यूट्रल मिडियममा चाहिँ तिम्रो यतापट्टि लेख त न्यूट्रल मिडियममा KMNO4 चेन्ज हुन्छ तिम्रो K2MnO4 मा K2MnO4 मा चेन्ज हुन्छ यो चाहिँ बेसिक मिडियममा चेन्ज हुने हो न्यूट्रल मिडियममा MnO2 मा चेन्ज हुन्छ सो त्यही भएर अब KMnO4 छ नि तिम्रो अक्सिडेसन नम्बर कति हुन्छ हेर त म्याङ्गनिजको +7 हुन्छ यसमा 4 दुना 8 भयो अनि एउटा 1 घट्यो यसको +1 हुन्छ त्यही भएर उता जाँदा माइनस चाहिँ उता जाँदा +7 हुन्छ यो चाहिँ कति हुन्छ MnSO4 मा हेर त यसको कति हुन्छ सल्फेटको -22 अनि यसको +2 भयो के सो त्यही भएर चेन्ज इन अक्सिडेसन नम्बर कति भयो त पर मोलमा भन्दा हेर त कति भयो 7 - 2 भनेको 5 भयो हो त्यही भएर चेन्ज इन अक्सिडेसन नम्बर 5 हुँदो रहेछ नि त हो त्यही भएर एसिडिक मिडियममा यसको के हुन्छ इक्विभ्यालेन्ट वेट चाहिँ m/5 भएको के त्यही भएर m/5 भएको करेक्ट अब बेसिक मिडियममा हेर त बेसिक मिडियममा यो केमा चेन्ज हुन्छ हेर त KMnO4 छ नि K2MnO4 पनि चेन्ज हुन्छ के अल्कलाइन मिडियममा K2 हेलो त्यो बेसिकमा चाहिँ K2MnO4 हैन र सर बेसिकमा K2 यही त हो K2MnO4 बेसिकमा हो हेर यसमा हैन MnO2 मा बनाउनु भयो यामन यो रङ भयो यो एरो रङ भयो के यो चाहिँ यहाँ तलपट्टि MnO2 चाहिँ न्यूट्रल मिडियममा हो अनि K2MnO4 अर्को बेसिक सेकेन्डमा हो ल अनि एरो उल्टो भएछ ल यसमा हेर त KMnO4 यसमा हेर है अनि बेसिक मिडियममा KMnO4 +7 बाट चाहिँ कतिमा जान्छ यसमा हेर त +8 भयो 2 गर्दा +6 भयो हैन र +6 मा जान्छ सो त्यो चेन्ज इन अक्सिडेसन नम्बर कति हुन्छ र डेलियन ON = 6 + 7 1 हुँदो रहेछ के चेन्ज इन अक्सिडेसन नम्बर कति भयो त 1 भइराछ त्यही भएर यसको बेसिक मिडियममा चाहिँ हेर त बेसिक मिडियममा के रे हाम्रो इक्विभ्यालेन्ट वेट m/1 हुन्छ दैट इज 158 नै भयो के अनि KMnO4 को हाम्रो के रे न्यूट्रल मिडियममा केमा चेन्ज हुँदो रहेछ MnO2 मा चेन्ज हुँदो रहेछ के MnO2 मा चेन्ज हुँदो रहेछ सो त्यही भएर यसमा MnO2 मा कतिमा हुन्छ हेर त यसको चाहिँ +7 भइगयो यतापट्टि चाहिँ +4 हैन +4 भयो यतापट्टि चाहिँ +4 भयो त्यही भएर चेन्ज इन अक्सिडेसन नम्बर 3 हुन्छ र m/3 इज द राइट आन्सर यसरी चाहिँ तिमीहरुको याद हुनु पर्ने भनेको m/3 m/2 हुँदैन m/3 m/m र m/5 कुन कुनमा हुन्छ र कहिले काहीँ चाहिँ भ्यालु पनि सोधिन्छ के यसको कति एक्चुअली भनेर है यो पनि सोधिरा हुन्छ यो पनि याद राख है
अब यो सम्झिने तरिका भनेको युनिभर्सल फर्मुला छ जहाँ जुन गए पनि तिमीले भेट्ने कसैलाई थाहा छ बिना बाई बिना 125 ओके क्लासमा पनि भनेको थिएँ मैले हैन सरी बेसिक मिडियममा 1 हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर न्यूट्रलमा 3 सर बान 130 153 बान भेरी गुड बान भेरी गुड हो यसरी चाहिँ सम्झिनु पुरा आफैले है बान सम्झिनु पनि भयो तर सम्झिनु भनेको बिना भनेको केटीको नाम भयो नि त बिना 135 जसरी सम्झिँदा पनि हुन्छ क्लासमा फेरि बिगारेर त आउने होइन जसरी भए पनि ओके त्यो थियो हाम्रो अब क्वेसन हेर त क्वेसन कसरी मिल्छ तिम्रो यो क्वेसन हो मैले यो नीटमा आएको क्वेसन हो नीट अब इन्डियन बोर्डमा आएको कतै आयो होला यही हालेछु मैले तर इक्विभ्यालेन्ट वेट अफ के भनेको इन द बेसिक मिडियम के होला यही यसरी सोचेको तिम्रो मोलिकुलर वेट इक्वल टु 158 सोधिन्छ र डाइरेक्टमा अप्सन ए दिन्छ सी मा आयो भने तिमीले टिक्क टिक लाउनु पर्छ तर सी मा के हुन्छ ए यहाँ हुन्छ बी यहाँ हुन्छ सी यहाँ हुन्छ फेरि जुके लानु फेरि है यसको आन्सर के हुन्छ सबैजनाले भन त इक्विभ्यालेन्ट वेट अफ के भनेको इन द बेसिक मिडियम बेसिक मिडियममा कति होला बेसिक मिडियममा बिना सम्झ्यौ न बाबु फेरि बिर्सिएछ बिना 135 बेसिक 158 या भने भयो भेरी गुड अप्सन डी इज द राइट आन्सर हुन्छ अब अप्सन यो क्वेसन नम्बर यसमा हेर त द इक्विभ्यालेन्ट वेट अफ के इन एसिडिक मिडियम एज एन अक्सिडेन्ट विल बी इफ द मोलिकुलर वेट इक्वल टु याम छ भने यसरी पनि सोधिन्छ कि भ्यालु कि चाहिँ यसरी सोधिन्छ के अब यो एसिडिक मिडियम भन्छ आँचिम म हेर्दै बिनाबाट जाऊ ए भनेको 5 याम बाइ 5 रहेछ हेर्दै एकैछिन मिल्यो याम बाइ 5 कहाँ छ अप्सन सी इज द राइट आन्सर हुन्छ ओके अब त्यो हामीले चाहिँ के भनेको पढ्यौँ अब लेखा थियो K2Cr2O7 को पनि लेख्नु पर्ने हुन्छ के यो पनि एउटा पावरफुल अक्सिडाइजिङ एजेन्ट नै हो हैन र यसले पनि अक्सिजन रिलिज गर्छ के सो त्यसैले यसको मिडियम डिफरेन्ट मिडियममा पनि यसको अक्सिडाइजिङ हाम्रो यसको इक्विभ्यालेन्ट वेट चाहिँ सेम नै हुन्छ के यसको जहिले पनि सेम हुन्छ सो त्यसैले नोटमा लेखिदिरहेको छु मैले यसमा हेर द इक्विभ्यालेन्ट वेट अफ पोटासियम डाइक्रोमेट इन अल मिडियम इज m/6 जहिले पनि m/6 हो टेन्सनै खराब m/6 सम्झ्यौ तिम्रो के रे K2Cr2O7 को m/6 सम्झ्यौ दैट इज ओके के जहिले पनि त्यही नै हुन्छ यसको इक्विभ्यालेन्ट वेट आइदर एसिडिक मिडियम न्यूट्रल मिडियम बेसिक मिडियम जहाँ पनि m/6 हुन्छ अब यहाँ सोधिरहेको छ क्वेसनमा इक्विभ्यालेन्ट वेट अफ K2Cr2O7 इन एसिडिक मिडियम झुकै दिइरहेको छ हेर त एसिडिक मिडियम भनेर इन अल मिडियम भनेर m/6 भन्छ एसिडिकमा कति होला m/3 हुन्छ त हुँदैन नि कति होला यसमा m/6 हुने भने हैन भेरी गुड अब यो हाम्रो त्यति नै थियो हाम्रो इक्विभ्यालेन्ट वेटहरुको जम्मा 5 वटा त छ त्यो पनि याद राखै सबैजनाले अब यसमा के हुन्छ टु सम अप भन्दाखेरि चाहिँ जहिले पनि इक्विभ्यालेन्ट वेट भनेको जहिले पनि के हुँदो रहेछ मोलिकुलर वेट डिवाइड बाइ ब्यालेन्स फ्याक्टर अथवा यान फ्याक्टर भन्छ के जहिले पनि यान फ्याक्टर अब यान फ्याक्टरमा के होला त एसिडिटी पर्छ यही यो बेस छ भने एसिडिटी भयो है अनि बेसिसिटी कसको हाम्रो एसिड छ भने बेसिसिटी हुन्छ चार्ज कति छ पोजिटिभ र एजिकल साल्ट छ भने हैन अनि तिम्रो चाहिँ चार्जमा के हुन्छ साल्ट छ भने हुन्छ हो अनि चेन्ज इन अक्सिडेसन नम्बर छ भने कसको अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको हुन्छ यसरी चाहिँ पढ्नु पर्यो है भ्यालेन्सी पनि हुन्छ कहिलेकाहीँ फेरि यहाँ भ्यालेन्सी पनि हुन्छ यहाँ फ्याक्टरमा भ्यालेन्सी तर तिम्रो सोडियमको इक्विभ्यालेन्ट वेट कति हो भनेर सोध्यो भने जहिले पनि इक्विभ्यालेन्ट वेट अफ सोडियम इक्वल्स टु कति हो त मोलिकुलर त वेट हुँदैन एटोमिक वेट हुन्छ त्यहाँ है डिवाइड बाइ भ्यालेन्सी यसमा चाहिँ भनेपछि राख्देऊ यसको सोडियम कति हो 23 हैन वेट अनि यसको भ्यालेन्सी 1 हुन्छ त्यही भएर यसको 23 भएको भन्नु भयो म्याग्नेसियमको कति हुन्छ हेर म्याग्नेसियमको वेट कति हो एटोमिक वेट 24 हो है अनि यसको चाहिँ भ्यालेन्सी कति हो 2 हो र इक्विभ्यालेन्ट वेट 12 हुन्छ के अल्मुनियमको वेट कति हो 27 हो है र यसको के हुन्छ भन्दा त भ्यालेन्सी 3 हुन्छ है अल्मुनियमको भ्यालेन्सी 3 हो त्यही भएर 9 इज द राइट आन्सर हुन्छ ओके यो त सजिलो भइहाल्यो अब डिटर्मिनेसन अफ द इक्विभ्यालेन्ट वेट अफ मेटल्स कुनै पनि मेटल्सको चाहिँ हामीले कसरी चाहिँ इक्विभ्यालेन्ट वेट निकाल्न सक्छौं भन्ने कुरा ओके डिटर्मिनेसन अफ द इक्विभ्यालेन्ट वेट अफ द मेटल्स यसमा कसरी गरिन्छ भन्दा दुई तीनवटा मेथड छ के क्लोराइड फर्मेसन मेथड छ अक्साइड फर्मेसन मेथड छ हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड छ अरु धेरै मेथड छ त हामीले चाहिँदै चाहिँदैन लास्ट टर्ममा गरेर त पढ्नै हुँदै हैन त्यो हामीले जो क्वेशन पनि गर्ने है सो त्यही भएर यसमा हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडमा हामीले पढ्नु पर्ने हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड अक्साइड फर्मेसन मेथड मात्र दुईटा पढ्छौं के डिस्कसन त्यति गरेपछि तिमीहरुको हाम्रो जस्तो क्वेशन पनि मिल्छ है तर म दुईटा मात्र राखेको छु यसमा हाइड्रोजन डिस्प्लेसमेन्ट मेथडमा चाहिँ के हुन्छ भन्दा कुनै पनि एसिडबाट हामीले एक मेटल हाल्दियो भने हाइड्रोजन डिस्प्लेस हुन्छ कि हैन हुन्छ नि हो त्यही भएर कति चाहिँ अमाउन्ट अफ हाइड्रोजन चाहिँ रिप्लेस गरे हाम्रो रिलिज भयो त कति हाल्दा कति रिलिज भयो त्यसरी गर्ने हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड एकदम इजी छ यो क्वेशन ल्याएर यो कस्तो हुन्छ भन्दा सिम्पल एउटा भाँडामा चाहिँ एसिड छ ओके र तिमीले यहाँ चाहिँ के हाल्यौ म्याग्नेसियम हाल्यौ मेटल के फर एक्जाम्पल कुनै पनि मेटल हाल्यौ
अब यो मेटल त तिमीले x ग्राम हालेको थियौ है र यसले चाहिँ फर एक्जाम्पल 2 ग्राम अफ हाइड्रोजन चाहिँ रिलिज गरिदियो भने तिम्रो कति हो त्यसको इक्विभ्यालेन्ट वेट भन्दा ल्याएर x ग्राम हाल्दा 2 ग्राम हाइड्रोजन चाहिँ रिलिज भयो है 2 ग्राम हाइड्रोजन रिलिज भयो भने हाम्रो हाइड्रोजनको इक्विभ्यालेन्ट वेट कति हो त 1 हैन त सो त्यही भएर 1 ग्राम रिलिज हुनलाई कति वेट खर्च भयो त दैट इज द इक्विभ्यालेन्ट वेट अफ दैट मेटल सो त्यही भएर यसमा 2 ग्राम छ भने 2 ग्राम हाइड्रोजन चाहिँ कतिबाट रिलिज भएको छ हेर x वेटबाट भएको छ भने अनि 1 ग्राम हाइड्रोजन चाहिँ कतिबाट रिलिज हुन्छ हेर भन्दाखेरि x/2 बाट रिलिज हुन्छ त्यही भएर x/2 इज द त्यसको इक्विभ्यालेन्ट वेट हो यस्तै कन्सेप्ट हो एक्ज्याक्टली द सेम अब यो फर्मुला मात्र दिइराछ यो फर्मुला थाहा छ तिमीहरुको यो फर्मुला भनेको चाहिँ युनिटरी मेथडबाट आएको फर्मुला हो के यसमा के हुन्छ हेर इक्विभ्यालेन्ट वेट अफ द मेटल हैन यो हामीले चाहिने x हो भने हैन यो फाइन्ड गर्नुपर्ने इक्विभ्यालेन्ट वेट अफ मेटल यो भने तिमीले हेर मास अफ द मेटल कति हालेथ्यो त हामीले मास अफ द मेटललाई याम मान्देऊ ओके अनि मास अफ द हाइड्रोजन डिस्प्लेस्ड कति चाहिँ हाइड्रोजन डिस्प्लेस भएको थियो त भन्दा फर एक्जाम्पल मास अफ द हाइड्रोजन डिस्प्लेसमा चाहिँ याम यास2 मान्दिरहेको छु मैले है गरिदिरहेको छु भने यसको डिभाइडेड बाइ इक्विभ्यालेन्ट वेट चाहिन्छ के इक्विभ्यालेन्ट वेट अफ कसको हाइड्रोजनको इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन सो त्यही भएर इक्विभ्यालेन्ट वेट अफ हाइड्रोजन कति 1.008 हुन्छ हो अब यसलाई माथि लैदेऊ के होला याम बाइ याम यास2 भनेको मास अफ द हाइड्रोजन रिलिज्ड टाइम्स 1.008 हो यही फर्मुला लगाइदिनु जस्तो क्वेशन पनि मिल्छ क्या जस्तो क्वेशन पनि मिल्छ बुझ्यौ यही फर्मुला हो इक्विभ्यालेन्ट वेट अफ मेटल इक्वल टु मास अफ द मेटल डिवाइडेड बाइ मास अफ द हाइड्रोजन डिस्प्लेस इन्टु 1.008 अब यो तिमीले फर्मुला बुझ्दैन भने छोड्दियो लेट इट बी तिमीले युनिटरी मेथडबाट गर तिम्रो 100% क्वेशन मिल्छ फर्मुला चाहिदैन है कहिले पनि यो फर्मुला बनाछ नि यो फर्मुला जहिले पनि कहाँबाट बनिरहेछ युनिटरी मेथडबाट बनिरहेछ ओके अब यो त हाम्रो वेटको मा भयो अब भोल्युमकोमा के हुन्छ त भन्दा सिम्पल मास अफ द मेटल त भइहाल्यो अनि भोल्युम अफ द हाइड्रोजन डिस्प्लेस एसटीपी भोल्युम लिन्छ भने अपन भोल्युम चाहियो हो अनि इक्विभ्यालेन्ट वेट कति थियो हेर त 1.00 वेटको इक्विभ्यालेन्ट वेट थियो भने इक्विभ्यालेन्ट भोल्युम कति हुन्छ 11200 यामलमा हो फेरि यामलमा हो 11.2 हाम्रो लिटर भएको पनि लिटरमा हुन्थ्यो जस्तो सो त्यही भएर दुई तरिकाले गर्न मिल्छ क्या तिमीले युनिटरी मेथड लगाऊ दैट इज ओके मैले भर्खरै गरेको थिएँ अघिभरि x/2 निकाल्नेवाला दैट इज ओके त्यसरी चाहिँ गर्न पर्यो यसलाई भनिन्छ हाइड्रोजन डिस्प्लेसमेन्ट मेथड कुनै पनि मेथडको कुनै पनि रिएक्सनबाट हाइड्रोजन डिस्प्लेस भएको छ भने त्यसबाट चाहिँ हामीले इक्विभ्यालेन्ट वेट अफ कुनै पनि मेटलको निकाल्न सक्छौँ के कुनै हो के पनि फरक छैन इक्विभ्यालेन्ट वेट अफ भनेको के हो त मास अफ द मेटल हो मास अफ द मेटललाई यहाँ मान्दिए अहिले डिवाइडेड बाइ मास अफ द अक्सिजन इन द अक्साइड कुनै पनि अक्साइडमा मास अफ द अक्सिजन कति छ त भन्दा याम O2 मान्दिए मैले डिवाइडेड बाइ इक्विभ्यालेन्ट वेट अफ कसको त भन्दा अक्सिजनको 8 हो नि त सो त्यही भएर बेला मान्दै याम डिवाइडेड बाइ याम O2 टाइम्स 8 यो फर्मुला पनि युनिटरी मेथडबाट आइरहेको फर्मुला हो यो फर्मुला पनि युनिटरी मेथडबाट आएको फर्मुला हो कुनै पनि हाम्रो के छ फरक छैन के ओके अब यो क्वेशन गरेपछि हामीलाई थाहा हुन्छ ल क्वेशन हेर त एउटा इफ द इक्विभ्यालेन्ट वेट अफ अ मेटल इज 32 देन द पर्सेन्टेज अफ कार्बन पर्सेन्टेज अफ अक्सिजन इन इट्स अक्साइड कति होला भनेछ यो अलिकति लजिकल क्वेशन छ है यो क्वेशन आयो भने 99% सीमा तिम्रो सीमा 99.9% स्टुडेन्टले फेल गर्छ के मिलाउनै सक्दैन यो क्वेशन चाहिँ तिमीले कसैले सक्छ गर्नलाई सक्नुपर्ने तिमीले क्लासमा हामीले गरिसकेका छौ भर्खरै बना त एकचोटि ट्राई गर इफ द इक्विभ्यालेन्ट वेट अफ मेटल इज 32 छ भने देन द पर्सेन्टेज अफ अक्सिजन इन इट्स अक्साइड यसको अक्साइडमा पर्सेन्टेज अफ अक्सिजन कति होला त ल यो जान्दै रहेछन् है के रे हाम्रो इक्विभ्यालेन्ट वेट हेर त पहिला इक्विभ्यालेन्ट वेट अफ मेटल भनिरहेछ है एलिमेन्ट भनिरहेछ अफ एलिमेन्ट लेख न एलिमेन्ट इक्वल टु 32 दिइरहेछ ओके एन्ड देन द पर्सेन्टेज अफ अक्सिजन इन द अक्साइड अब यसको अक्साइड हेर कुन होला फर एक्जाम्पल यो मेटल याम छ भने है यहाँनिर के हुन्छ अक्सिजन हुन्छ के हो अक्सिजन अब यसको भ्यालेन्सी कति हो मेटलको थाहा छैन हामीलाई x मान्दै भ्यालेन्सी हो अनि यतापट्टि चाहिँ अब अक्सिजनको भ्यालेन्सी कति 2 यो अक्साइड हुन्छ m2x हैन m2x टाइपको के हुन्छ भन त एउटा अक्साइड चाहिँ फर्मेसन भयो यो क्वेशन बुझ्यो है तिमीहरूले पहिला चाहिँ अब तिमीहरूको सकियो यति नै होला है क्वेशन नै छ अब चाहिँ अब हामीले क्वेशन अगाडिपट्टि पनि क्वेशन छ है त्यो चाहिँ गर्छु कति बज्यो अहिले हेलो 5:50 भने चाहिँ 10 मिनट मात्र बाँकी हो ओहो अब एक्स्ट्रा 10 मिनट पनि लिन्छु होला मैले क्लास है किनभने अब पढाउन पाइरहेको छ नि आज हैन तिमीहरूको चाहिँ 10 मिनट एक्स्ट्रा भयो त्यही भएर है अब जान्दै सुन है ओके अब यसमा पर्सेन्टेज अफ अक्सिजन हो पर्सेन्टेज अफ अक्सिजन इन द अक्साइड भनिरहेछ यो अक्साइडमा चाहिँ अक्सिजनको पर्सेन्टेज कति होला भनेपछि यसको मास निकाल त यो अक्साइडको मास निकाल्न पर्यो यस्तो यो पर्सेन्टेज भनेको के हो पर्सेन्टेज अफ अक्सिजन सोध्या त हो नि हैन अक्सिजन भनेपछि अक्सिजन इक्वल टु वेट अफ अक्सिजन इन अक्साइड वेट अफ O2 त हैन सिम्पल अक्सिजन नै हो अक्सिजनको वेट इन अक्साइडमा कति छ डिवाइडेड बाइ वेट अफ अक्साइड इन्टु 100% यही हैन सोधेको हामीलाई हो यही त गर्न लाग्यो नि हामीले अब हेर
हाम्रो m2x को के अरे हाम्रो यसको वेट कति आउला यहाँ क्याल्कुलेसन गर भन्दाखेरि अब यसको एटोमिक वेट चाहियो हामीलाई चाहिँ यसको एटोमिक वेट अफ मेटल चाहियो हो एटोमिक यो त याम भने के हो भन त याम भनेको मेटल हो के सो तर बल्ल आएर छ गएको याम भनेको एटोमिक वेट छ अब यहाँ दुईटा छ भनेपछि 2 ले मल्टिप्लाई गरे यसमा हो यसमा 2 टाइम्स याम भनेको चाहिँ एटोमिक वेट अफ मेटल छ है यो चाहिँ एटोमिक वेट अफ मेटल छ प्लस यता याक्स टाइम्स अक्सिजनको 16 छ जगै बाबु अक्सिजनको के छ भने त 16 छ अक्सिजनको कति छ अरे 16 छ है अब यहाँ चाहिँ एटोमिक वेट यो याम छ नि एटोमिक वेट हेर त यहाँनिर लेखौँ एटोमिक वेट अफ मेटल इक्वल टु के हो भन त भ्यालेन्सी टाइम्स हाम्रो के हो त इक्विभ्यालेन्ट वेट हैन हेर न सिम्पल इक्विभ्यालेन्ट वेट भनेको के हो एटोमिक वेट डिभाइड बाइ भ्यालेन्सी हैन हो यही कुरा लगाएको के मैले त्यो एटोमिक वेट निकाल्नलाई चाहिँ भ्यालेन्सी टाइम्स इक्विभ्यालेन्ट वेट हो भ्यालेन्सी कति मानेको छ याक्स मानेको छ हामीले तर याक्स टाइम्स इक्विभ्यालेन्ट वेट कति 32 दिएको छ क्वेशनले नि हो त्यही भएर 32 याक्स आयो है 32 याक्स भनेको के हो त एटोमिक वेट अफ मेटल आयो सो त्यही भएर मेटल अक्साइड कति हुने भयो त यहाँ भनेको एटोमिक वेट हो 2 * 32 याक्स भयो इन्टु लगाएर 64 गरिदिन्छु डाइरेक्ट है 64 याक्स भयो ओके र प्लस यतापट्टि 16 याक्स भयो ओके 16 याक्स भयो अब ध्यान दिएर सुन त यो त अक्साइडको भएको हो यो चाहिँ हैन हाम्रो अक्साइडको यति नै त आएन 16 याक्स भयो यताबाट चाहिँ 2 टाइम्सले मल्टिप्लाई गर्न पर्यो हो यही नै हो के 32 दुना 64 अँ ठीक छ 32 दुना 64 ठीक छ अब यो चाहिँ अक्साइडको हुन्छ अब जोडा त कति हुन्छ 16 त्यहाँ 48 16 पंचे 80 भयो के ठ्याक्क 80 भयो 80 याक्स आयो वेट चाहिँ वेट अफ कसो भन त हाम्रो वेट अफ अक्साइड अब वेट अफ अक्सिजन निकाल्न त्यो मेटलमा चाहिँ यो मेटलमा वेट अफ अक्सिजन कति छ त भन्दा हेर त सिम्पल OX छ OX भनेको वेट अफ हाम्रो उ हैन के रे यो के भन्छ रे वेट अफ के हो भन त अक्सिजन हैन OX भनेको हो त्यही भएर चाहिँ 16 हो अक्सिजनको वेट इन्टु टाइम्स x भयो त्यही भएर 16 x भनेको कति रहेछ त वेट अफ अक्सिजन रहेछ अब यो पर्सेन्टेज अफ अक्सिजन हुन्छ यही फर्मुला माथि लगाइदियो है अब यहाँ लेखेको इक्वल टु कति होला 16x डिवाइडेड बाइ सजिलो क्वेशन हो तर एकदम बुझ्नलाई मात्र टाइम लाग्यो है तिमीले गर्यो भने त फ्याट गरेर एन्सर निकाल्दिहाल्नु पर्ने हुन्छ बुझ्यौ नि यो धेरै फन्ती घुम्छ स्टुडेन्टहरु यसमा चाहिँ 16 डिवाइड बाइ कति भयो 80 याक्स भयो टाइम्स 100% ले गर कति भयो ड्याङ ड्याङ क्यान्सल 16 5 80 5 20 सम्म भयो यसको आन्सर कति आयो त 20% आयो बुझ्यो कि नै बुझ्यो होला हैन यसरी गर्नुपर्छ है यो क्वेशन एकदम हाइली प्रोबेबल क्वेशन हो यदि मोल कन्सेप्टबाट इक्विभ्यालेन्ट वेटबाट गाह्रो क्वेशन आयो भने यही क्वेशन आउँछ यो क्वेशन बाहेक कुनै पनि गाह्रो छैन अरु हेलो बुझ्यो सबैजनाले ल बुझ्यो होला भेरी गुड ल यो क्वेशन गर 31 को बोलेन भने थाहा हुँदैन है बोलेन भने थाहा हुँदैन त्यही भएर यति बोलेन के को प्रब्लम छ भने क्लासमा भनिहाल म तिमीहरुको क्वेशनलाई एड्रेस गरेर अगाडि बढ्छु ओके नत्र भने बोलेन भने अब बिचमा त्यसै टाइम फ्रेमलाई ग्याप गरेर काम छैन के किनभने धेरै पढाउनु छ भर्खर 10 मिनेट मात्र एक्सट्रा लिइराछु अर्को सरको मैले त्यही भएर के बुझ्यौ नि बाबुहरु नत्र भने रेकर्डिङ हुन्छ के रेकर्डिङ अवेलेबल हुन्छ केही बुझेन भने रेकर्डिङ गर्दा पनि हुन्छ दैट इज ओके इफ रेकर्डिङमा पनि बुझेन भने अर्को क्लासमा सोध्दा पनि दैट इज अल्सो फाइन नत्र भने बेटर चाहिँ के हुन्छ लाइभ क्लासमा सोधेको राम्रो हुन्छ है अब यो क्वेशन हेर त यो क्वेशन पनि मेनी टाइम्स रिपिटेड क्वेशन हो नेपालमा पनि आएको छ इन्डियामा पनि आएको छ यो क्वेशन कसरी भन्ने अ मेटल अक्साइड याम हो कन्टेन्स 40% अफ अक्सिजन देन द इक्विभ्यालेन्ट वेट अफ मेटल कति हो भनेर सोधिरहेछ हो ल ध्यान दिएर सुन मेटल अक्साइड छ हेर सिम्पल छ यो केही गाह्रो छैन के याम भनेको मेटल अक्साइड यो भनेको मेटल अक्साइड दिइराछ यहाँ मेटल अक्साइड मैले त्यही लेखिरहेको छु है अब यहाँ मेटल अक्साइडमा पर्सेन्टेज अफ मेटल पर्सेन्टेज अफ अक्सिजन दिइराछ इक्वल टु कति हो 40% रहेछ हो सो त्यही भएर यदि 100% यो मेटल अक्साइड हो भने 40% के रहेछ अक्सिजन रहेछ हो त्यही भएर लेख्छु त्यसमा 60% के रहेछ अनि बाँकी रहेको 60% मेटल रहेछ नि त 60% मेटल रहेछ सो त्यही भएर यसमा ध्यान दिएर सुन त हाम्रो त्यही अब लगाइदिने युनिटरी मेथड हो के सो त्यही भएर अब हेर 60% अफ मेटल हैन यो भन्दा नि 40% अफ अक्सिजन है 40% अफ ओ मेटलमा छ अब हेर यो 40% मा यति छ भनेपछि 8 ग्राममा कति होला अथवा 8% मा कति होला यो 40% ला चाहिँ ग्राम लिँदा पनि हुन्छ है यो त्यस्तो बिग डिल हुँदैन 100% त 100 ग्राम लिँदा पनि मिल्छ के केही पनि छैन तर 40 ग्राम गरौँ यसलाई पनि 60 ग्राम गरौँ मिल्छ के पनि हुन्छ पर्सेन्टेज चाहिँ काट्सिन्छ त एउटै टर्म छ भने काटिन्छ के त्यसरी तर 8 ग्राम अफ अक्सिजन चाहिँ कतिमा आउँछ त भन्दा इज द इक्विभ्यालेन्ट वेट अफ मेटल हो सो त्यही भएर लेख्छु 60 डिवाइड बाइ 40 इन्टु 8 ग्राम भन्छ कि 8 कति होला 8 5 40 12 होला है यसको आन्सर 12 5 40 यसको कति आयो त भन त 12 आयो
ल मलाई भन त यसको मेटल के हो कहिले काहीँ चाहिँ सोधिन्छ कि इक्विभ्यालेन्ट वेट अफ मेटल भनेकै मेटल कुन हुन सोधिन्छ डाइरेक्टली लेसन आन्सर के हुन्छ भन त मेटल कुन हुन सोधिन्छ अप्सन ए मा दिन्छ अल्मुनियम अप्सन बी मा दिन्छ अप्सन बी हुँदैन यहाँ हुन्छ म्याग्नेसियम अप्सन सी मा दिन्छ सोडियम अप्सन डी मा दिन्छ पोटासियम कुन होला म्याग्नेसियम होला नि नानी म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट 12 हो के बोल्दै अब यो क्वेशन हेर त द इक्विभ्यालेन्ट वेट अफ अ मेटल इज डबल दैट अफ द ऑक्सीजन देन हाउ मेनी टाइम्स इज द वेट अफ दिस ऑक्साइड ग्रेटर देन द वेट अफ द ऑक्सीजन यो राम्रोसँग तिमीले बुझाछ भने अहिलेसम्म पढाएको यो क्वेशन बनिहाल्छ के यो क्वेशन बनिहाल्छ ल यो चाहिँ तिमीले आफै गरौ भन्न पाए हुन्थ्यो कति टाइम छ अझै ए दुई तीनवटा क्वेशन रहेछ ल यो क्वेशन म गरिदिन्छु यो क्वेशन हेर कसरी गर्ने द इक्विभ्यालेन्ट वेट अफ अ मेटल इज डबल दैट अफ ऑक्सीजन को इक्विभ्यालेन्ट वेट कति हो इक्विभ्यालेन्ट वेट अफ ऑक्सीजन कति हो 8 ग्राम हो हेलो हेलो म मिटिङमा छु कि छैन हेलो हुनुहुन्छ सर ए इक्विभ्यालेन्ट नबुझेको छ भने सोध है बाबु सबैजनाले बोल्ने तिमी यहाँ कोही बोल्दैन इक्विभ्यालेन्ट वेट अफ ऑक्सीजन भनेको कति हो 8 ग्राम हो ओके अब यहाँ चाहिँ इक्विभ्यालेन्ट वेट अफ मेटल दिइराछ ओके मेटल दिइराछ भन्ने इक्वल टु डबल द ऑक्सीजन भनेपछि 16 ग्राम होला नि हैन 16 ग्राम हो ओके अब यहाँ हेर त हाउ मेनी टाइम्स इज द वेट अफ इट्स ऑक्साइड यसको यो मेटल ऑक्साइड यामओ छ रे हैन यो मेटल ऑक्साइड ग्रेटर देन द वेट अफ द मेटल रे वेट अफ द मेटल भन्दा मेटल ऑक्साइड चाहिँ कति चाहिँ टाइम्स हाइबियर छ त जान्दिनुहोस् न फेरि है यो मेटल ऑक्साइड हो भने यहाँनिर के हुन्छ भने त वेट अफ मेटल यो मेटल त हुन्छ नि यो याम चाहिँ कति हेभियर छ त याम ओ भन्दा हो यो निकाल रेशियो भन्न सोधेको हामीलाई यो रेशियो हामीलाई निकाल भनेर सोधेको बुझ्यौ नि अब कसरी गर्ने हामीलाई चाहियो मास यो हाम्रो अक्साइडमा मास अफ द मेटल कति निकाल्ने र मोलिकुलर वेट अफ अक्साइड निकाल्न पर्यो सो त्यही भएर त्यो दुईटाको रेशियो दैट इज द राइट आन्सर हुन्छ यो आफै ट्राई गर्छु कि म गर्दिउ कन्सेप्ट बुझ्यौ तिमीहरूले एकचोटि ट्राई गर्ने यो आफैले है यसको आन्सर कति आउँछ खै मलाई पनि थाहा भने गर्नै पर्छ है अब यो हेर त 3 ग्राम अफ अक्साइड किनभने अब टाइम छैन कि 10 मिनेट छैन अब अगाडि फेरि मोल कन्सेप्टको अझ धेरै क्वेशन छ के त्यो चाहिँ गरौँ भ्याइयो भने यो पनि म गरिदिन्छु है 3 ग्राम अफ अक्साइड अफ मेटल इज कन्भर्टेड इन्टु क्लोराइड एन्ड इट यील्डेड 5 ग्राम अफ द क्लोराइड फाइन्ड द इक्विभ्यालेन्ट अफ द मेटल एकदमै सजिलो क्वेशन हो यो जहिले पनि एकदमै सजिलो क्वेशन हो ध्यान दिएर सुन्नु जहिले केमिस्ट्रीमा है नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जहिले पनि इक्वल हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अलवेज सेम हुन्छ के अलवेज सेम भोल्युमेट्रिक एनालाइसिस पढ्ने मलाई यो त कति आउँछ है अलवेज सेम हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट के हुन्छ अलवेज सेम हुन्छ सो त्यही भएर W भनेको वेट भयो गिवन वेट डिवाइडेड बाइ E भनेको इक्विभ्यालेन्ट वेट यो भनेको जहिले पनि सेम हुन्छ W बाइ E रेशियो भनेको जहिले पनि सेम हुन्छ यो भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यही तरिकाले लगाऊ अब यसमा हेर त 3 ग्राम अफ एन अक्साइड अफ मेटल अक्साइडको वेट कति छ 3 ग्राम छ अब इक्विभ्यालेन्ट वेट अफ अक्साइड चाहियो नि त हामीलाई किनभने त वेट अफ अक्साइड लेखिसकेपछि इक्विभ्यालेन्ट वेट अफ अक्साइड हो यो चाहिएको भनेपछि इक्विभ्यालेन्ट वेट अफ अक्साइड अब अक्साइडमा के हुन्छ मेटल प्लस अक्सिजन हुन्छ अब यो मेटलमा मेटलको इक्विभ्यालेन्ट वेट र अक्सिजनको इक्विभ्यालेन्ट वेट चाहिन्छ तलपट्टि सो त्यही भएर मैले लेखिदिरहेको छु इक्विभी अफ मेटल प्लस इक्विभी अफ अक्सिजन इक्वल टु जहिले पनि W इक्वल टु जहिले पनि सेम हुन्छ के भनिरहेको छ इज कन्भर्टेड इन्टु क्लोराइड भनेको छ मेटल अक्साइड सोडियम अक्साइड चाहिँ सोडियम क्लोराइडमा चेन्ज भयो जस्तो के सो त्यही भएर अब यहाँ एन्ड यील्डेड 5 ग्राम अफ द क्लोराइडको वेट 5 ग्राम छ डिवाइडेड बाइ अब क्लोराइड भनेको के हो याम Cl त हो त्यही भएर मेटलको इक्विभ्यालेन्ट वेट र क्लोरिनको इक्विभ्यालेन्ट वेट लेख्दा त इक्विभ्यालेन्ट वेट अफ मेटल प्लस इक्युभी अफ क्लोरिन अब सल्भ गर दैट इज द राइट आन्सर तिम्रो आइहाल्छ एकैछिनमा 3 बाइ इक्विभ्यालेन्ट वेट अफ मेटल सोधिरहेछ याक्स मान्दै बेलाई प्लस इक्विभ्यालेन्ट वेट अफ अक्सिजन कति हो 8 ग्राम हो इक्वल टु 5 इक्वल टु इक्विभ्यालेन्ट वेट अफ मेटल कति हो याक्स टाइम्स मानिरहेछ क्लोरिनको 35.5 अब यो क्याल्कुलेसन गर्दाखेरि कति आउँछ होला भन्दाखेरि तिम्रो 3x प्लस 3 इन्टु 35 त्यहाँ कति 105 हो नि हैन के कति हो 35 त्यहाँ भनेको 3 3 90 105 भने 106 5 त्यहाँ 15 106.5 आयो हैन अनि इक्वल टु कति हुन्छ 5x प्लस 5 8 40 भयो के सो त्यही भएर यतापट्टि अब यसलाई त्यसले 106.5 है माइनस 40 इक्वल टु 2x भयो हो त्यही भएर चाहिँ अब x भ्यालु निकाल्दा कति आउला x इक्वल टु कति आउँछ 40 घटाउ यसमा घटाउ कति आउला डिवाइड बाइ 2 गर कति आउला
106 यो त गर्न पर्छ यति क्वेशन त्यति क्याल्कुलेसन त गर्नै पर्छ क्याल्कुलेटर पाइदैन है 106 मा 40 घटाउनु पर्यो 100 मा 40 घटाउँदा 60 भयो 66.5 66.5 डिवाइड बाइ 2 गरेर कति आउला 43.25 हो भेरी गुड अप्सन छ अप्सन ए मेरो है बा भेरी गुड अप्सन ए इज द राइट आन्सर हुन्छ अरु कुनै छ भोल्युमेट्रिक क्लास अब यहाँ हेर त अब यो क्वेशन हाम्रो हिजो सबै फर्मालिटीमा के भन्छ फर्मालिटी भन्दा पनि फर्मालिटीमा गइरहेछ के अरे के भनेको रे हिजो सबै क्वेशनहरु गरिसकेका छ भन्नु खोजेको के एउटा स्याम्पल सबै गरेछ र त्यसको चाहिँ 2-3 म्याक्सिमम क्वेशन चाहिँ यहाँ गरिरहेछ है र यो क्वेशन हाम्रो आज क्लासपछि कति मिनेट छ 2-3 मिनेट एक्स्ट्रा पनि गर्नुपर्छ अब कति मिनेट पछि चाहिँ हाम्रो मैले एउटा क्वेशन सेट दिन्छु 70-80 वटा त्यो क्वेशन भनेको इन्डियन बुकको सबै कपी हो के त्यो क्वेशन गर्यो भने तिमीले गर्न सक्छौ सबै नै हैन र त्यो गरेपछि तिम्रो मोल कन्सेप्टमा र इक्विभ्यालेन्ट वेटमा कहिले पनि प्रब्लम आउँदैन है जहिले पनि मोल कन्सेप्ट र इक्विभ्यालेन्ट वेटबाट 2 देखि 3 टा क्वेशन आइरा हुन्छ नेपालमा ओके तर लेखेको क्वेशन द म्याक्सिमम नम्बर अफ मोलिकुल्स आर प्रेजेन्ट इन भनेको छ म्याक्सिमम यो हेर एमपीएमटी भन्नेमा आरेछ म्याक्सिमम नम्बर अफ मोलिकुल्स आर प्रेजेन्ट इन भनेको छ अब नम्बर अफ के रे हाम्रो मोलिकुल्स निकाल्ने फर्मुला के हो नम्बर अफ मोलिकुल्स इज डाइरेक्टली प्रोपोर्शनल टु मोल नम्बर अफ मोल धेरै हुन्छ नम्बर अफ मोलिकुल्स पनि धेरै हुन्छ किन 1 मोल भनेको चाहिँ एभोगाड्रोस नम्बर हो नि त जति मोल धेरै भने त्यति नै के हो त नम्बर अफ मोलिकुल्स पनि धेरै भयो के त्यही भएर यहाँ ध्यान दिएर सुन अप्सन ए मा हेर अप्सन बी सी डी यसरी हेर है अप्सन ए मा 5 लिटर अफ नाइट्रोजन ग्यास 8 एसटीपी भनेको छ हो 8 एसटीपी मा नाइट्रोजन ग्यासको 1 मोलले कति गर्छ नाइट्रोजन ग्यासको 1 मोलले 22.5 लिटर चाहिँ अकुपाई गर्छ 22.4 हो यो अकुपाई गर्छ 8 एसटीपी मा तर यो 5 लिटर दिइरहेछ नि त हामीलाई भनेपछि यसको नम्बर अफ मोल कति रहेछ नम्बर अफ मोल भनेको गिवन भोल्युम डिवाइडेड बाइ 22.4 हुन्छ यसरी फास्ट गर्न पर्यो अब यो कति हो एकदमै थोरै आउला यस्तो पनि गेस गर्न सकिन्छ के अप्सन बी मा हेर त यो बी हुन्छ नेपालमा यो सी हुन्छ है अनि यहाँ 10 ग्राम अफ अक्सिजन ग्यास भनिरहेछ 10 ग्राम डिवाइडेड बाइ अक्सिजनको वेट कति हो 32 हैन यो नम्बर अफ मोल्स कति आयो जति आयो आउला भनेपछि यसो कति आउँछ होला यति नै आउँछ यो पनि आफै क्याल्कुलेसन गर्न पर्ने भयो अब यहाँ अप्सन सी मा हेर त 0.5 हो यो 0.5 ग्राम अफ हाइड्रोजन ग्यास 0.5 ग्राम अफ हाइड्रोजन ग्यास डिवाइडेड बाइ हाइड्रोजन ग्यास 2 हुन्छ यो त कति हो 1/4 हो यो हुन्छ 0.25 भयो हैन 0.25 भयो 0.25 भयो अब 15 लिटर अफ हाइड्रोजन ग्यास 8 एसटीपी भनेको छ 15 लिटर डिवाइडेड बाइ 22.4 लिटर अब सबैभन्दा ठुलो कुन हो दैट इज द राइट आन्सर हो के सबैभन्दा ठुलो चाहिँ जुन हो दैट इज द राइट आन्सर हो त्यसमा चाहिँ नम्बर अफ मोलिकुल्स पनि धेरै हुन्छ अब क्याल्कुलेसन आफै गर्न पर्यो इन्डियामा त क्याल्कुलेटर अलर्ट छ हैन त्यही भएर चाहिँ यस्तो क्वेशन हाल्छ नेपालमा त ठ्याक्कै क्याल्कुलेसन के हुन्छ भन्दा काटिने क्वेशन दिन्छ के त्यही भएर कन्ट तरिका यसरी हुन्छ नम्बर अफ मोल्स जसको धेरै हुन्छ नि उसमा चाहिँ नम्बर अफ मोलिकुल्स पनि धेरै हुन्छ ल यो चाहिँ घर घर ट्राई गर यो क्वेशन पीडीएफ तिमीलाई पठाइदिन्छु आज म ओके भोल्युम अकुपाइड बाइ 1 मोलिकुल अफ वाटर डेन्सिटी पनि दिइरहेछ है अब हेर भोल्युम अकुपाइड बाइ 1 मोलिकुल अफ वाटर अब वाटरमा त हामीले 22.4 कहिले पनि लाउनु मिल्दैन है त्यो मोल कन्सेप्टमा भएको 22.4 छ नि बाबु त्यो भनेको ओन्ली फर आइडियल ग्यास त्यही पनि आउँछ त्यो भनेको अलवेज फर ग्यासको लागि मात्र हो के जहिले पनि वाटर सोलिडको लागि नेभर भ्यालिड कहिले पनि हुँदैन के भोल्युम नै हुँदैन तिनीहरुको चाहिँ ग्यासको लागि मात्र हो त्यो 22.4 80 एसटीपी मा चाहिँ अब यहाँ दिइरहेछ वाटरको भोल्युम दिइरहेछ हामीलाई हैन अब कसरी निकाल्ने त भन्दा हामीलाई थाहा छ एउटा फर्मुला फिजिक्सको तिमीलाई त फिजिक्सको सबै थाहा छ फिजिक्समा त पीएचडी नै गरे होला 40/40 हो हैन अब हेर कस्तो आउँछ भन्दाखेरि के होला के हुन्छ भन्दा त डेन्सिटी इक्वल टु मास बाइ भोल्युम छ फर्मुला हैन अब भोल्युम दिइरहेछ भनेपछि के होला मास बाइ डेन्सिटी यो फर्मुला भन्यो त्यसमा चाहिँ हो अब मास निकाल्देऊ के रे हामीलाई के छ अरे त भोल्युम निकाल्नु भने डेन्सिटी त दिइरहेछ मास निकाल्देऊ भनेपछि 1 मोलिकुल अफ वाटरले कति चाहिँ अकुपाई गर्छ कति चाहिँ वेट गर्छ त त्यसको कति तौल हुन्छ त्यो निकाल्न पर्यो के हामीले हेर कति वाटर दिइरहेछ भनेपछि 18 ग्राम हो नि त हैन 18 ग्राम वाटरको वेट हो के H2O यसको वेट कति हुन्छ 18 ग्राम हुन्छ यो 18 ग्रामले चाहिँ कति हाम्रो के हुन्छ भने त कतिवटा मोलिकुल अफ वाटर हुन्छ त्यसमा भन्दा एभोगाड्रोस नम्बर दैट इज 6 × 10⁻23 वटा नम्बर अफ मोलिकुल्स अफ वाटर हुन्छ के यसमा वाटर अब चाहिएको 1 जुन चाहिँ हामीले निकाल्नु पर्ने कुरा छ नि त्यसलाई चाहिँ राइटमा ल्याइदिऊ हाम्रो त वेट निकाल्नु छ भने चाहिँ राइटमा ल्याइदिऊ 6 × 10⁻23 इक्वल टु 18 ग्राम अब हामीलाई चाहिँ यति मोलिकुल हैन कि एउटा मोलिकुलको चाहियो है एउटा मोलिकुल अफ वाटर इक्वल्स टु 18 इक्वल बाइ 6 × 10⁻23 अब यो छ त्यहाँ 18 3 × 10⁻23 ब्लन्डर हुन्छ है प्लस लेख्दियो भने ओके यति यसको के मास आयो अब लाखा भोल्युम निकाल्दियो कति आयो 3 × 10⁻23 इक्वल टु डेन्सिटी दिइरहेछ हेर डेन्सिटी कति दिएको छ त 1 ग्राम पर सीएम क्यूबमा दिइरहेछ भनेपछि त्यहीमा राख्दियो 1 रहेछ भनेपछि यसको आन्सर त्यति नै आयो के 3 × 10⁻23 अप्सन कहाँ छ यो सीएम क्यूबमा आउँछ पक्कै पनि यो भोल्युम अप्सन
ए मा रहेछ अप्सन ए इज द राइट आन्सर यसरी गर्नु पर्यो है ल यो क्वेशन हेर त हाउ मेनी मोल्स अफ लीड सेकेन्ड क्लोराइड विल बी फर्मड फ्रम अ रिएक्सन बिट्विन 6.5 ग्राम अफ द PbO एन्ड 3.2 ग्राम अफ HCl यो क्वेशन भनेको लिमिटिङ रिएजेन्टबाट आएको क्वेशन हो के यो क्वेशन भनेको लिमिटिङ रिएजेन्टबाट आएको क्वेशन जहाँ तिम्रो चाहिँ दुईटा दिन्छ नि कुनै पनि दुईटाको कन्सन्ट्रेसन अथवा दुईटाको मास दिन्छ नि त्यहाँ चाहिँ लिमिटिङ रिएजेन्ट पत्ता लगाउनै पर्छ लिमिटिङ रिएजेन्ट पत्ता लगाउनै पर्छ किनभने त दुईटै युज हुँदैन कि एउटा चाहिँ बिचमा सकिन्छ जुन सकिन्छ नि दैट इज द लिमिटिङ रिएजेन्ट त्यसकै आधारमा चाहिँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अब यसो रिएक्सन लिड सेकेन्ड क्लोराइड भनिरहेको छ ओके भनेपछि केसँग रिएक्सन गरिरहेको छ PbO प्लस केसँग HCl सँग गरिरहेको छ रिएक्सन भनेपछि के बनाउला यसले PbCl2 प्लस यतापट्टि H2O बनाउला ब्यालेन्स गर रिएक्सन दुईटा गर क्लोरिन दुईटा भइसक्यो हाइड्रोजन दुईटा भइसक्यो अक्सिजन एउटा PB दैट इज द राइट आन्सर ब्यालेन्स भयो है अब हेर त के हुन्छ त भन्दाखेरि हेर है यसमा अब यसको वेटै चाहिन्छ PB को वेट कति छ 207 रहेछ हैन PB को 207 छ भने अक्सिजनको 16 हुन्छ के र 16 र 7 कति होला 4 3 23 भएको 23 भनेपछि 223 भयो 223 ग्राम भयो PB को वेट ओके ATSTP मा 200 ग्राम चाहिँ कति हो त्यो HCl को चाहिँ तिम्रो कति हुन्छ 36.5 हुन्छ HCl को वेट इन्टु 2 गरेर 73 ग्राम 73 ग्राम चाहिँ ATSTP मा के हुन्छ भन त रिएक्सन गरेर 1 मोलिकुल अफ अथवा 1 मोल अफ PbCl2 अथवा लिड सेकेन्ड क्लोराइड भनेको यही हो के लिड सेकेन्ड क्लोराइड भनेको PbCl2 बनाउँछ हो यही टिपेर राख्दिउ अगाडि और भन्देउ हामीलाई चाहिएको कुरा के हो त भन्दा हाउ मेनी मोल्स अफ कति फर्म हुन्छ त भनिरहेको छ यो दिएछ 6.5 एउटा दिएछ 3.2 ग्राम दिएछ है अब हेर त 1223 ग्राम अफ PbCl2 PbO है PbO reacts completely with 73 gram of HCl at HTP ओके अब हेर त हामीलाई दिएको छ PbO कति दिएछ 6.5 ग्राम लिमिटिङ रिएजेन्ट सुरुमा थाहा पाउनु पर्यो के हामीले त्यो चाहिँ गर्न लागेको छ हामीले भनेपछि 6.5 ले कति गर्छ त हेर त 73 डिवाइडेड बाइ क्याल्कुलेटर अगाडि राख त यो क्याल्कुलेसनमा किनभने यस्तो गाह्रो क्वेशन त तिमीहरुलाई आउँदैन पक्कै पनि त्यही पनि यहाँ गर्ने बेलामा चाहिँ एक्जाम्पलको लागि त गर्नु पर्यो अलि छिटो हुन्छ के 73 डिवाइडेड बाइ 223 टाइम्स 6.5 कति आउला यो 73 divided by 223 into 6.5 कति आउला यो चाहिँ ग्राम अफ PbO हो 2.127 2.127 ल हेर त 2 ग्राम भए पुग्दो रहेछ त हामीलाई दिएको छ 3.2 ग्राम हेर त हाम्रो 6.5 ग्राम अफ PbO लाई रिड्युस गर्न अथवा सिम्पल कुरा रिएक्सन कम्प्लिटली गर्नलाई हामीलाई 2 ग्राम भए पुग्दो रहेछ तर हामीलाई दिएछ कति 3 ग्राम दिएछ नि त HCl को त्यही 3.2 ग्राम दिइरहेछ भनेपछि लिमिटिङ रिएजेन्ट कुन भयो त्यहाँ एक्सेस कुन भयो भन त एक्सेस थाहा पाए पनि भयो लिमिटिङ थाहा पाए पनि भयो के भनेपछि एक्सेस रिएजेन्ट त HCl रहेछ नि त भनेपछि लिमिटिङ रिएजेन्ट PbO रहेछ के लिमिटिङ रिएजेन्ट PbO रहेछ अब यसकै आधारमा चाहिँ हामीले क्याल्कुलेसन गर्न पर्ने हो के यसकै आधारमा चाहिँ क्याल्कुलेसन गर्ने कस्तो ढाड दुखेको मेरो यसकै आधारमा चाहिँ के गर्ने भयो भन त के रे यसकै आधारमा चाहिँ क्याल्कुलेसन गर्ने अब हेर अब यसले स्ट्यान्डर्ड लिग भनेपछि के त 223 ग्राम अफ PbO at HTP gives 1 मोल अब सोधिरहेछ कति मोल हो मोल नै सोधेछ हो 1 मोल अफ PB 1 मोल अफ PbCl2 at HTP दिन्छ के अब यति ग्राम त दिएछ न हामीलाई कति दिएछ हेर त 6.5 ग्राम अब 6.5 ग्रामले कति दिन्छ दैट इज द राइट आन्सर हो के 6.5 ग्रामले 1/223 into 6.5 कति आउला यो दैट इज जति आउँछ त्यति त आन्सर हुन्छ के जति आउँछ त्यति नै हाम्रो आन्सर हुन्छ कति आउँछ हेलो कति आउँछ यो 6.5 0.029 हो 0.029 अप्सन बी मा रहेछ है यसरी चाहिँ आउँछ यो आफै गर्ने तरिका थाहा हुने हो नेपालमा चाहिँ यस्तो क्वेशन आउँदैन किन क्याल्कुलेटर युज हुँदैन खासमा यो क्वेशन इन्डियामा आएको क्वेशन 4 नम्बरमा आएको क्वेशन हो के यो कति धेरै टाइम पनि हुन्छ हाम्रो मतलब 54 सेकेन्डमा एउटा क्वेशन गर्न पर्छ अनि यस्तो 4 मार्क्सको 1 मार्क्स आउँछ त्यही पनि भनेपछि नेगेटिभ मार्किङ छ भनेपछि गाह्रो क्वेशन कहिले आउँदैन है भ्रम नपर गाह्रो क्वेशन कहिले आउँदैन यहाँ चाहिँ हामीले ट्रेनिङको लागि मात्र सबै प्रकारको क्वेशन गरिरहेको छु मैले गाह्रोदेखि सजिलो फेरि गाह्रो मात्र पढ्ला नि फेरि है सजिलो नछोडा सजिलो बिर्सिन्छ धेरै हामीले ल यहाँ इक्वल मास अफ हाइड्रोजन oxygen and the methane have been taken in a container of the volume B at temperature 27 degrees centigrade in the identical condition the ratio of the volume of gases H2O2 र methane के होला ल सिम्पल सोधेछ हेर भोल्युम एभोगाड्रोस हाइपोथेसिसबाट आएको छैन के भोल्युम सोधिरहेछ रेशियो अफ भोल्युम रे अब हेर त इक्वल मास सोधिरहेछ
एभोगाड्रोले के भनेको थियो एभोगाड्रोले के भनेको थियो भने इक्वल भोल्युम अफ अल ग्यासेस कन्टेन्स इक्वल नम्बर अफ मोलिकुल्स भनेको थियो के इक्वल नम्बर अफ मोलिकुल्स भनेको थियो यदि नम्बर अफ हाम्रो के हुन्छ भने त मोलिकुल्स इक्वल छ भने इक्वल भोल्युम अकुपै गर्छ र इक्वल भोल्युम छ भने नम्बर अफ मोलिकुल्स पनि सेम हुन्छ भनिरहेको छ त्यो त्यही भएर अब यहाँ हेर त इक्वल मास दिइरहेको छ इक्वल मोलिकुल हैन नि त यो इक्वल मास दिइरहेको छ भन्ने हाम्रो मोलिकुल निकाल्न पर्यो क्या यहाँबाट मोलिकुल निकाल्न पर्यो र मोलिकुलको रेसियो भनेको नै भोल्युमको रेसियो हुने भयो क्या यहाँ चाहिँ मोलिकुलको रेसियो भनेको भोल्युमको रेसियो हुने भयो सो त्यही भएर अब मास दिइरहेछ फर इक्जाम्पल अक्सिजन छ हाम्रो के छ रेसियो हेरौँ न पहिला हाइड्रोजन रहेछ अक्सिजन रहेछ मिथेन छ CH4 हो अब यसमा चाहिँ इक्वल मास एक्सेस मान्देऊ मासलाई अब इक्वल मास छ हैन डिवाइडेड बाइ के गरेर भन त यसको नम्बर अफ मोल्स निकाल है नम्बर अफ मोल्स निकाल त कति हो डिवाइड बाइ 2 गर डिवाइड बाइ 32 गर डिवाइड बाइ कति हो 16 होला हैन डिवाइड बाइ 16 गर के अब यो गर्दाखेरि के आयो नम्बर अफ मोल्स आयो चाहिँ यो चाहिँ नम्बर अफ मोल्स आयो र नम्बर अफ मोल्सलाई यान ए ले मल्टिप्लाई गर्दै हो नम्बर अफ मोलिकुल्स आउँछ यसलाई पनि यान ए ले गर यसलाई पनि यान ए ले गर ओके अब रेसियो यतिकै निकाल्दिउ यसले यतिकै रेसियो निकाल्दिउ अब हेर त के आउँछ एक्स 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 क्यान्सल भयो सबैतिर हो यान यान पनि क्यान्सल भयो सबैतिर है एउटामा 1/2 आइरहेछ इज टु 1/32 आइरहेछ इज टु 1/16 आइरहेछ अब चाहिँ के हुन्छ हेर है अब चाहिँ तलबाट पनि काट्दिउ 2 32 लाई 16 भयो यता चाहिँ 8 भयो भनेपछि 1 इज टु यतापट्टि 1/2 इज टु कति हुन्छ 1/8 होला हैन अब यसलाई फेरि गर्न पर्यो भन्दाखेरि अब के गर्न पर्छ सकिन्छ भन्दा तलपट्टि सेम गर्न पर्यो हामीले तलपट्टि सेम गरेपछि मात्रै एन्सर आउँछ नत्र आउँदैन है तलपट्टि सेम गर्नलाई चाहिँ यसले कतिले मल्टिप्लाई गर्न पर्यो 8 ले मल्टिप्लाई गर्न पर्यो 8/8 हो यो हैन र यसमा 4 ले मल्टिप्लाई गर्न पर्यो यहाँ 8 हुन्छ बल्ल यसलाई चाहिँ 8 ले मल्टिप्लाई गर्न पर्यो 8 ले हैन बाबु यहाँ चाहिँ तलपट्टि 8 नै छ भनेपछि गर्नु पर्दैन है 8 ले अनि 8 8 8 क्यान्सल भयो र यहाँ 8:4:1 आयो के अप्सनै भएन कि है कहाँ मिस्टेक भयो त क्याल्कुलेसन हाम्रो 8:4:1 त कहाँनिर मिस्टेक भयो त राजा यहाँ रहेछ नि त हेर त यहाँनिर 2 ले मल्टिप्लाई गर्दा यहाँ कहाँनिर 2 आउँछ त नि यहाँ त 16 आउनु पर्ने हो नि यहाँनिर मिस्टेक भएछ हेर त 16 आउनु पर्ने हो बल्ल हेर त अब मिस्टेक पनि पत्ता लगाउन गाह्रो छ है कहिले काहीँ यस्तो क्याल्कुलेसन गरेको र लास्टमा हेर त यहाँनिर मिस्टेक तिमीहरूको यस्तै मिस्टेक हुन्छ अनि मिस्टेक पत्ता लगाउन सकेन भने टाइम धेरै जान्छ हेर त यसरी बाटो भएर मिस्टेक चाहिँ पत्ता लगाइहाल्नु पर्छ है अब यहाँ हेर 32 छ भनेपछि सबैतिर के गर 16 निकाल भनेपछि 16 डिवाइड बाइ 16 गर 16 डिवाइड बाइ 16 कहाँ हुन्छ 16 छ भनेपछि 1/16 नै भइहाल्यो नि हैन र 8 छ भनेपछि यहाँ 2 गर के 2 डिवाइड बाइ 1:2 भेरी गुड 16:1:2 हो यो चाहिँ राइट आन्सर हुन्छ यो सबैजनाले बुझ्यो बाबु 1:2 सबैजनाले बुझ्यौ अप्सन कहाँ छ यहाँ रहेछ अप्सन सी यो बुझ्यो कि न सबैले यो क्याल्कुलेसन बुझे तर अगाडिको बुझिन भन्ने मान्छे नै होला कतिजना हेलो बुझ्यौ नि हैन भेरी गुड अब नबुझेपछि त कसरी थाहा हुन्छ है मैले भनेको भनेछु माइक पनि अफ नै छैन अरू ठाउँमा गयो भने मैले माइक अफ गर्नुपर्छ किनभने कहिलेकाहीँ त्यस्तो कन्डिसन नै हुन्छ क्या क्लास ढिलो भयो भनेर चाहिँ मैले त्यस्तो गरेको छैन नि जे भयो नि यहाँ कहीँ पनि हुँदैन त्यस्तो यो क्लासमा जहिले म इन्टरनेसनल पढाएको धेरै भइसक्यो क्या यहाँ एकदम फ्री हुन्छ जहिले पनि माइक जहिले अन हो क्या माइक अनको कुरा छोड्दैन मैले पर्सनली बोलाएर भिडियो खोलेर त कतिचोटि भनिसकेको छु क्लासमा क्लास भनेको त माइक अफ गरेर एउटाले भने गरेर अर्काले नबुझिकन अगाडि बढ्ने होइन कि इन्टरेक्टिभ भएर चाहिँ बुझ्ने हो क्लासमा जति पढ्यो त्यति बुझ्ने हो एक्स्ट्रा त पढ्नै सक्दैन बाँकी तिमीहरूको घर घर यही पढ्न त कहाँ सक्छौ तिमीहरूले त्यही भएर चाहिँ अलिक एकचोटि भयो क्लासमा भनेको सबैलाई है क्वेसन नम्बर यो हेर त एन अर्गानिक कम्पाउन्ड अन एनालाइसिस वाज फाउन्ड टु कन्टेन 71% अफ क्लोरिन 4.04% of hydrogen and the rest is carbon. If its molecular weight is 99, then they calculate the molecular formula. अब यहाँ ध्यान दिएर सुन है सबैभन्दा पहिला मैले तिमीलाई के भन्छु भन्दा इम्पेरिकल फर्मुला क्याल्कुलेट गर यसको है इम्पेरिकल फर्मुला क्याल्कुलेट गर हो समथिङ आउला हो त्यसको फर्मुला वेट कति आयो तिमीले फर्मुला वेट त्यो फर्मुला वेट निकाल याक्स आउला हो अब त्यसपछि चाहिँ हामीलाई यानको भ्यालु निकाल्न पर्छ अब के हुन्छ भन त मोलिकुलर वेट इक्वल टु यान टाइम्स इम्पेरिकल फर्मुला वेट आउँछ हैन सो तर यानको भ्यालु निकाल यसरी अब मोलिकुलर वेटको मास त दिएछ नि त 99 डिवाइडेड बाइ इम्पेरिकल फर्मुला वेट त याक्स आहा इक्वल टु यानको भ्यालु आउँछ हो यो यानको भ्यालु आउँछ भने अब यो यानको भ्यालु आउँछ भने यहाँ इम्पेरिकल फर्मुला कति आउँछ समथिङ आउँछ नि त यसमा CH समथिङ आउला इन्टु यानले मल्टिप्लाई गर्छ द्याट इज द राइट आन्सर हुन्छ यसरी है यसरी चाहिँ यसलाई गर्नुपर्छ यो आफै गर ल यो क्वेसन तिमीले इम्पेरिकल फर्मुला निकाल्ने सुरुमा र त्यसपछि भनेको कुरा यो गर्ने है त भनेको कुरा यो गर्ने त्यसपछि चाहिँ एन्सर मिल्छ त्यसपछि अर्को क्लास गरिदिरहेको छु मैले त्यही भएर छिटो गर्न खोजिरहेको छु द नम्बर अफ के हो र त द नम्बर अफ मोल्स अफ हाइड्रोजन मोलिकुल्स रिक्वायर्ड टु प्रोड्युस 20 मोल्स अफ एमोनिया थ्रु द हेपर्स प्रोसेस अब यो रिएक्सन लेख्ने आफै गर्ने हेर कसरी हुन्छ हेर हाइड्रोजन प्लस हैन नाइट्रोजन इक्वल टु के हुन्छ के दिन्छ यो रिभर्सिबल प्रोसेस हुन्छ यसमा चाहिँ तिम्रो 2NH3 दिन्छ है
ब्यालेन्स चाहिँ कता 3 आउला यसमा भनेपछि के होला 3 मोल्स है 3 मोल्स अफ हाइड्रोजन हैन कम्बाइन्स विथ अथवा सिम्पल कुरा 3 मोल्स अफ हाइड्रोजनले 2 मोल्स अफ NH3 दिन्छ 2 मोल्स अफ NH3 दिँदैन त दिन्छ नि अब हामीलाई चाहिँ हाउ मेनी मोल्स अफ के हो भन त हाइड्रोजन मोलिकुल्स चाहिरहेछ हामीलाई चाहिँ दिइरहेछ मोल्स यता चाहिँ है अलिकति कस्नु हुनु पर्यो है ल हेर यसमा हाइड्रोजन चाहिने कुरा हुन्छ हाइड्रोजनलाई त राइटतिर राख दुईटा मोल्स अफ NH3 इज प्रोड्युस्ड बाई 3 मोल्स अफ हाइड्रोजनबाट प्रोड्युस हुन्छ है अब दिइरहेछ हामीलाई 20 मोल्स लिएर 20 मोल्स दिइरहेछ 20 भनेपछि 3/2 into 20 इक्वल टु कति आउला यो गर 10 इक्वल टु 3 मोल 30 मोल्स अफ हाइड्रोजन चाहिँ रिक्वायर हुन्छ अब यहाँ सोधेको हाम्रो मोलिकुल सोधिरहेको छ यो चाहिँ मोल हुनपर्छ है मिस्टेकको प्रिन्टिङ यो चाहिँ मोल्स हुनपर्छ किनभने मोलिकुल भने यहाँनिर मल्टिप्लाई गर्नुपर्छ 30 यहाँ नै हुनुपर्छ नत्र भने है सो त्यो यसको एन्सर के हुन्छ 30 मोल्स इज द राइट एन्सर नट मोलिकुल मोलिकुल भन्यो भने यहाँ यसले मल्टिप्लाई गर्ने 30 यहाँ इज द राइट एन्सर हुन्छ यसरी सपोज the element x and y combine to form the two elements x y2 and the x3 y2 then when 0.1 mole of the x2 weighs 10 gram and 0.05 mole of the x2 weighs 9 gram the atomic weight of x and y अब यो क्वेशन चाहिँ के छ भन्दाखेरि एकदमै सजिलो क्वेशन हो के यो म्याथमेटिक्स आउँछ यसमा चाहिँ दुईटै क्वेशन बनाउने र सल्भ गर्ने हो के यसमा चाहिँ सिम्पल कुरा त्यति नै कति बजे एकचोटि टाइम भन्नु त मलाई 17 भइसक्यो भनेपछि त अब क्लास छोड्नै पर्यो यो क्वेशन पनि आफै गर्ने यसमा के गर्ने भन त x y2 दिएछ x2 y3 दिएछ यसमा सोलुसन गर x + y2 भनेको 2y गरे यसरी 2y इक्वल टु यसको वेट कति छ यसको वेट 0.1 ले कति वेट गरेछ हेर त हाम्रो 10 ग्राम गरेछ भनेपछि यो त 0.1 मोल ले 1 मोल ले कति गर्छ त मोलिकुलर वेट गर्ने हैन सो त्यो 1 मोल ले चाहिँ 10 टाइम्स गर्ला भनेपछि 100 रहेछ एउटा इक्वेसन यो भयो अर्को इक्वेसन भनेको चाहिँ 3x प्लस यो कति हो 2y इक्वल टु 9 ग्राम कति 0.55 ले भन्छ 20 टाइम्स गर्नु पर्यो हामीले 1 मोल निकाल्न हैन भन्छ 20 into 9 कति हो 9 दुना केही बुझे छैन होला नबुझ्यो भने क्लासमा भन अर्को चोटी फेरि क्लासमा भनौँ होला है यसलाई सल्भ गर्ने दुईटालाई सल्भ गर्दाखेरि 2y क्यान्सल र यतापट्टि चाहिँ माइनस नै गरौँ -2x इक्वल टु कति हुन्छ -80 हुन्छ x इक्वल टु 40 आउँछ यसरी अब y को भ्यालु हाल एन्सर आयो चाहिँ सजिलो होला जस्तै अब आयो सकियो ल ठिक छ आजले यति नै गरौँ है मजाले सकियो बिचमा अब 1 घण्टा पनि राउन्ड छ नपढे पनि हैन मजाले गरियो के 17 भन्छ मजाले गरियो 10 मिनेट पनि दिनु भएको थियो ल कुनै पनि क्वेशन छुटेन है मैले सबै गरे नि हैन यो क्वेशन र यो क्वेशन गरेर आउ तिमीहरुले है यो क्वेशन चाहिँ कहाँ छ अर्को यो क्वेशन चाहिँ गरेर आउ है सबैजनाले इक्विभ्यालेन्ट वेटको एउटा क्वेशन र यो क्वेशन 0.5 यसको आन्सर चाहिँ कति आउँछ थाहा भएन एक्ज्याक्टली तर यो क्वेशन चाहिँ गरेर आउ है यो क्वेशन तिमीले गर्न सक्छौ अरु कुनै पनि छैन है गरे सबै हामीले गरिसकेका छौं यो क्वेशन स्न्यापशट लिऊ यो क्वेशन गर्न भने म अर्को चाहिँ मलाई सम्झाऊ र अर्को चाहिँ यो क्वेशन गर है म छोड्दिहाले है म अब लेस देन 30 सेकेन्डमा छोड्छु है स्न्यापशट लिग्यो है अनि यो पनि गर है यो क्वेशन गर यो इम्पेरिकल फर्मुलाको आन्सर भन्नु पर्यो मलाई है यसको पनि यो गर्नु पर्यो सल्भ गरिदिएका छु यसमा यानको भ्यालु कसरी गर्ने यो गर्ने आएन भने मलाई भन नत्र भने अरु सबै हामीले गरि है ल ठीक छ अब यो तिमीहरुलाई चाहिँ यो क्लास सकिसकेपछि चाहिँ मैले विश्वराज सरलाई चाहिँ मैले के सेन्ड गरिदिन्छु भन्दाखेरि चाहिँ आज क्लासको सबै चाहिँ पीडीएफ देखि लिएर अनि मूल कन्सेप्टमा भएको 70 80 90 100 वटा क्वेशन छन् त्यो सबै गर्न पनि पर्दैन है सर हेर्ने मात्र किन टाइम छैन अरु पनि पढाउँछ तिमीहरुलाई त्यति गर भोलिको क्लासबाट चाहिँ हामीले इनअर्गानिक केमिस्ट्री पढ्छौं ल दिस मच फर टुडे थ्यांक यू स्टुडेन्ट ओहो 19 भइसकेको छ नि त किन जान्न है फेरि त ल